ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण उपस्थित यहाँ आजका यस मिटिङमा पाल्नुहुने हाम्रा ग्रेट सरहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, यहाँ जति पनि सर मिस म्याडमहरू हरेक जुम मिटिङमा जस्तै आजको जुम मिटिङ पनि उपस्थित भएर केही कुराहरू सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आजको जति पनि पार्टिसिपेन्ट सरहरू, मिसहरू, म्याडमहरू, अग्रज सरहरू हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहन्छु र हामीलाई केही ज्ञानहरू दिँदै आउनुभएका हाम्रा अग्रज सरहरू, डिस्ट्रिब्युटरदेखि लिएर डबल डायमन्ड, ट्रिपल डायमन्डसम्मका जति पनि सरहरू, गुरुहरू हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। र आजको विशेष कार्यक्रममा मलाई केही छोटो आफ्नो केही डाइरेक्ट सेलिङ कम्पनी सम्बन्धी केही जानकारी दिनको लागि समय दिनुभएको छ। हाम्रा सधैँझै कार्यक्रम चलाएर तपाईँ हामीलाई सिकाउँदै आइरहनुभएका हाम्रा ग्रेट सर हुनुहुन्छ, एसएफटी ताराटार कोअर्डिनेटरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म टिकाराम ओली, घर चाहिँ बाँकी जिल्ला नेपालगञ्ज, हाल अल-खुबर साउदी अरेबियाबाट। र आजको यस जुम मिटिङमा मैले डाइरेक्ट सेलिङ भनेको हाम्रो डिएक्सन कम्पनी डाइरेक्ट सेलिङ नै हो होइन, यसैको बारेमा मैले आफूले जानेको कुराहरू सेयर गर्नेछु। मैले जति अनुभव गरेको छु, जति जानेको छु, त्यति नै म तपाईँहरूलाई मैले जानकारी दिनेछु होइन। म पनि सिक्दैछु, धेरै सरहरूबाट, अग्रज गुरुहरूबाट सिक्दैछु र केही जानेको कुराहरू पनि आफ्नो अनुभवहरू मैले बटुल्दै केही प्रोग्रामहरूमा सेयर गरिरहेको छु होइन। र अब म ढिला नगरिकन आजको यस जुम मिटिङमा म आफ्नो एउटा जुन मेरो जानकारी अनुभव छ स्लाइड मार्फत म सेयर गर्न चाहन्छु। देख्नु भएको छ सरहरूले? हजुर, ठिक छ सर, एकदम ओके, थ्याङ्क यू। गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सर्वप्रथम जुम अनलाइन मिटिङमा यहाँहरूलाई स्वागत छ। जति पनि आजका ग्रेट स्पिकर र हाम्रा सञ्चालक लगायत जति पनि अग्रज गुरुहरू सम्पूर्णलाई म ती गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको टपिक भनेको डाइरेक्ट सेलिङ सम्बन्धी मैले पाएको जानकारीहरू छ होइन। हजुरहरूले जुन डिएक्सन कम्पनी एउटा हाम्रो डाइरेक्ट सेलिङ कम्पनी हो र त्यति फरक त्यति हो कि हिजोको दिनमा हामीले नेटवर्किङ भन्ने गर्थ्यौँ होइन। नेपालमा चाहिँ अहिले नेटवर्किङ हामीले भन्न मिल्दैन। धेरै अग्रजहरूले हामीलाई जानकारी दिइरहनु भएको छ भने हामीले यसलाई डाइरेक्ट सेलिङ भनेर भन्नुपर्छ हामीले कम्पनी भनेर है। र प्रत्यक्ष बिक्री प्रणाली कम्पनी भनेर हामीले यसलाई भन्नुपर्ने हुन्छ। र जुन हिजोको दिनमा हामीले जुन कार्यक्रम देखाइरहेका छौँ त्यो एउटै हो। डाइरेक्ट सेलिङ भनेको एउटा नाम मात्रै परिवर्तन भएको हुनाले वास्तविकमा नयाँ कुरा त केही पनि छैन होइन। र हजुरहरूले सबैले कतिपयलाई जानकारी पनि होला, कतिपयलाई सरहरूले बुझिसक्नु भएको पनि होला होइन।
भने कतिपय नयाँहरू पनि हुनुहुन्छ होला र सबैजनाले अन्तिम अवस्थासम्म धैर्य धारण गरेर बसिदिनु होला भन्ने पनि मैले मलाई आग्रह गर्न चाहन्छु। सबभन्दा पहिला हामीले डिएक्सन कम्पनीको एउटा परिचय दिनुपर्ने हुन्छ होइन। हामी डिएक्सन कम्पनीमा आबद्ध छौँ र परिचय दिइसकेपछि मात्रै हामीले कम्पनी फाउन्डरको परिचयपछि नै हामीले कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। र डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिम्सिउजिन हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद दिनै पर्छ एकचोटि होइन। डाक्टर लिम्सिउजिनको जन्म भनेको 1960मा सतार केटा मलेसियामा भएको थियो भने होइन। गानोधर्म र मानव स्वास्थ्य सम्बन्धमा 1983मा अनुसन्धान गर्नुभएको थियो उहाँले होइन। जुन डाक्टर लिम्सिउजिनले उहाँको एउटा रिसर्च भनेको एउटा प्रमुख कम्पनीको उत्पादन भनेको गानोधर्म नै हो होइन। र गानोधर्म र मानव स्वास्थ्य सम्बन्धमा 1983मा अनुसन्धान गर्नुभएको थियो भने 2002मा वैकल्पिक प्रचार पद्धतिमा डक्टरेटको उपाधिबाट विभूषित भइसक्नु भएको छ है हाम्रो डिएक्सन कम्पनीका फाउन्डर होइन। त्यसै गरी होलिस्टिक मेडिसिनमा 1997 विद्यावारिधि प्राप्त गर्नुभएको छ भने 2005मा मलेसियन सरकारद्वारा दातो पुरस्कारबाट सम्मानित भइसक्नु भएको थियो होइन। एउटा उहाँले जति पनि कार्य गर्नुभएको छ सबै राम्रो काम भएको हुनाले, राम्रो कार्य भएको हुनाले हरेक तर्फबाट, हरेक देशबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट उहाँले जति पनि अवार्ड प्राप्त गर्नुभएको छ होइन अहिलेसम्म। यो भनेको एउटा तपाईँ हाम्रो लागि एकदम खुसी खबर हो। हामीले जुन राम्रो काम गर्छौँ भने हामीले अवार्ड पाउँछौँ होइन, नराम्रो काम गर्छौँ भने हामीले पाउँदैनौँ। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लिम्सिउजिन होइन। अब आयो विषय डाइरेक्ट सेलिङ भनेको के हो होइन। कुनै पनि कम्पनीले आफूले उत्पादन गरेको प्रोडक्ट सिधा ग्राहकहरूसम्म वितरण गर्ने काम गर्छ भने त्यस्तो कम्पनीलाई डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणाली कम्पनी भनेर बुझिन्छ होइन। हाम्रो कुनै पनि कम्पनीले उत्पादन गर्छ नि त्यो उत्पादन गरेको प्रोडक्टहरू सिधा ग्राहकसम्म पुग्नु पर्यो है। त्यसमा बिचमा कोही पनि हुनु भएन। हामी डाइरेक्टली छौँ हामी है। कम्पनीबाट डाइरेक्ट हामी कन्ज्युमरसम्म हामीले प्राप्त गरेका छौँ होइन। त्यसै गरी प्रत्यक्ष बिक्री कम्पनी डिएक्सन एउटा डाइरेक्ट सेलिङमा आधारित कम्पनी हो। डिएक्सन भनेको हाम्रो कम्पनी पनि डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणाली कम्पनी हो है। र डाइरेक्ट सेलिङमा प्रोडक्ट म्यानुफ्याक्चरिङ डिस्ट्रिब्युटर डाइरेक्ट सेलरबाट हामीले सिधै प्राप्त गर्दछौँ होइन। भनेपछि डिएक्सन कम्पनीमा हामीले डाइरेक्टली कम्पनीबाट हामीले डिस्ट्रिब्युटरमा प्राप्त गर्छौँ हामीले होइन। अब डाइरेक्ट सेलिङ कति प्रकारका छन् होइन। अब डाइरेक्ट सेलिङ भनेको एउटा तपाईँको यहाँ 3वटा लेभल छ होइन। डाइरेक्ट सेलिङ कम्पनीको लेभल भन्न चाहन्छु म, प्रकार भन्न चाहदिनँ होइन। अब फर्स्ट लेभलमा के छ भन्दाखेरि सिङ्गल लेभल भन्ने गरिन्छ होइन। सिङ्गल लेभल भन्ने बित्तिकै के हो भन्दाखेरि कुनै पनि व्यक्तिले डाइरेक्ट सेलरसँग कम्पनीसँग गएर जोडेर जो व्यक्तिले कम्पनीको अलग अलग वितरकसँग प्रोडक्ट लिएर एमआरपी अनुसार सीमित प्रतिशत मुनाफा लिन्छ, जसलाई फुटपाथ बिक्री गर्ने, बाटो, रेल स्टेसन, बस पार्क, हाट बजार इत्यादि हरेक ठाउँमा गएर पैसा कमाउन सक्छ, उसले मुनाफा लिन्छ, फाइदा लिन सक्छ। त्यसलाई भन्छ सिङ्गल लेभलबाट होइन। यो डाइरेक्ट सेलिङ भन्ने गरिन्छ। भनेपछि अर्को छ पार्टी प्लान भनेको एउटा कुनै मल्टिलेभल कम्पनी या त कुनै पनि एउटा तपाईँको एउटा लोकल्ली एउटा नेसनली कम्पनी हुन्छ। कुनै पनि कम्पनीले पनि एउटा पार्टी राखेर होटलमा या कुनै पनि एउटा घरमा गएर एउटा आफ्नै अफिसमा गएर एउटा पार्टी राखेर त्यसको प्रोडक्टको प्रमोसन गर्ने, प्रोडक्टलाई सेलिङ गर्ने एउटा जुन माध्यम हुन्छ त्यो भनेको पार्टी प्लान योजना। यो लेभल अर्को लेभल हुन्छ भने होइन। तेस्रोमा छ के छ भन्दाखेरि डाइरेक्ट सेलिङ ओल्ड भनेर देखिएको छ होइन। डिएसए भन्ने गरिन्छ होइन। WDSA भन्ने गरिन्छ, डाइरेक्ट सेलिङ भनेर भन्ने गरिन्छ होइन। यो ओल्डमा सबैभन्दा बढी व्यक्तिले मन पराएको र सबैभन्दा बढी प्रचलित यो MLM हो, एउटा डाइरेक्ट सेलिङ होइन। जसमा हामी आबद्ध छौँ। आज यो डाइरेक्ट सेलिङमा हामी आबद्ध छौँ होइन। यसमा सबैभन्दा प्रसिद्ध मल्टिलेभल मार्केटिङ कम्पनी हो र हामी MLM कम्पनीमा आबद्ध छौँ। कन्ज्युमर सिस्टम हुन्छ डिएक्सन बेस्ट डाइरेक्ट सेलिङ कम्पनी हो होइन। हामी यो MLM मार्फत छौँ अहिले होइन। भनेपछि यो एकदम सजिलो, एकदम छिटो छरितो जोसुकैले गर्न सक्ने कम्पनी भएको हुनाले यसमा हामी आबद्ध छौँ होइन। एउटा हामीले पाएका छौँ, यसबाट हामीले धेरै अवसरहरू पाएका छौँ, हामीले गर्नु पनि पर्छ होइन। डाइरेक्ट
डिरेक्सन डाइरेक्ट सेलिङ कम्पनीबाट हामीले के फाइदा पाउँछौँ भन्दाखेरि अब हामीले डिरेक्सनमा जोइन भएका छौँ होइन, नयाँलाई कतिलाई लाग्न सक्छ होइन, जसलाई के पाउँछौँ त यो डिरेक्सनमा गएर हामीले प्रोडक्ट मात्रै प्रयोग गर्ने हो कि, र हामीले यसबाट हामीले अरू केही कुरा फाइदा पाउँदैनौँ कि, पैसा मात्र खर्च हुने हो कि होइन, स्वास्थ्य मात्र हो कि भन्ने कुरा एउटा तपाईँमाथि आउन सक्छ। यसमा धेरै किसिमका फाइदाहरू छ, मैले थोरै व्याख्या गरेको छु होइन। किन गर्नुपर्छ, हामीले के फाइदा पाउन सक्छौँ र हामी यसमा जोइन गर्नुपर्छ डिरेक्सन डाइरेक्ट सेलिङ कम्पनीमा भन्दाखेरि, डिरेक्सनमा प्रत्यक्ष बिक्री प्रणाली जुनसुकै साधारण व्यक्तिले गर्न सकिन्छ। एउटा यसमा कुनै लेभल राखिएको छैन है, पढेको होस् कति नपढेको व्यक्तिले पनि गर्नु भएको छ यहाँ होइन, पढेको एजुकेटेड व्यक्तिले पनि गर्नु भएको छ यहाँ। र मुस्लिम धर्म, क्रिस्चियन धर्म, बौद्ध धर्म, हिन्दू धर्म, सनातन कुनै पनि धर्म जुनसुकै व्यक्तिले, गरिब धनी, यसमा लुगा लङ्गडा अन्धाहरू होइन, एउटा जसले पनि गर्न सकिने भएको हुनाले यसबाट हामीले फाइदा लिन सक्छौँ होइन। जुन कार्य हामीले अरूमा तपाईँको जुन बिजनेस ट्रेडिसनल तपाईँको यो बिजनेसमा हामीले गर्न सक्दैनौँ होइन। पढे लेखेको नपढे जुनसुकै वर्ग लिङ्ग अपाङ्ग सबैले गर्न सकिने है यसमा। यसपछि मैले तपाईँहरूले केही इक्जाम्पल देखाउने छु जो अपाङ्ग छन्, जो नपढेको व्यक्तिले पनि यहाँ गर्नुभएको छ र डिरेक्सनमा हामीले, र उहाँहरूले डिरेक्सन गर्दै हुनुहुन्छ, हेल्दी बनाउनु भएको छ र सफलता पनि लिइरहनु भएको छ होइन। डिरेक्सन डाइरेक्ट सेलिङ कम्पनी धनी गरिब जुनसुकै समयमा, धनी गरिब जुनसुकै व्यक्तिले कुनै पनि समयमा गर्न सकिन्छ होइन। जस्तो नोकरीको लागि हामीलाई, जस्तो हामीलाई समय चाहिन्छ, उमेर चाहिन्छ हामीलाई होइन। तपाईँको लोकसेवा आयो, तपाईँको अब आर्मी पुलिसमा नाप्ने भए तपाईँको ओजन, तपाईँको हाइट, तपाईँको सबै फिजिकल चेक गर्नुपर्ने हुन्छ भने डिरेक्सन कम्पनीमा जुनसुकै व्यक्तिले पनि, मोटो घाटो धनी गरिब सबैले गर्न सक्नुहुन्छ है। धेरै समय नचाहिने, धेरै मेहनत नचाहिने, त्यसरी सबैजनालाई अवसर छ यसमा है। यसमा समय चाहिँदैन नि त हामीलाई। म एउटा यहाँ साउदी अरबमा नोकरी गरिरहेको छु मैले एउटा कम्पनीमा होइन, र मेरो 10 घन्टा ड्युटी छ र डेली मलाई बिहानदेखि ड्युटी जानुपर्छ, बिहान गएर साँझ फर्किन्छु होइन। र अहिले पनि थोरै समय भनेको फ्राइडेको समय हाम्रो यहाँ विकली हाम्रो होलिडे भनेको फ्राइडे हुन्छ है। फ्राइडेको समयलाई हामीले मध्यनजर गरेर, समयलाई सदुपयोग गरेर हामीले यसबाट गरेका छौँ होइन। हिजोको दिन हामी घुमेर टाइम पास गर्थ्यौँ भने आज हामीले टाइमलाई प्रयोग गरिरहेका छौँ, सदुपयोग गरिरहेका छौँ है। त्यसैले यसमा धेरै समय चाहिँदैन। दैनिक प्रयोगमा चाहिने उत्पादनहरू प्रयोग गरेर बचत गर्न सकिन्छ। दैनिक प्रयोगमा चाहिने सामान के छ भन्दाखेरि, अब हामीले बिहान उठ्दाखेरि मञ्जन गर्न चाहियो होइन, टुथपेस्ट चाहियो, नुहाउने साबुन चाहियो, लगाउने तेल चाहियो होइन। त्यसपछि हामीलाई कफी चिया खानु पर्यो, हामीसँग पनि छ होइन। त्यसपछि हामीले कति पेय पदार्थ पिन्छौँ होइन, मोरेजी जुस छ, रोसेली जुस छ, विभिन्न किसिमका कोडी पाइन जुस छ होइन, धेरै किसिमका जुसहरू पनि हामीले लिन सक्छौँ यसमा होइन। अनि लेडिसहरूले पनि एउटा दैनिक प्रयोग गर्ने, अब लेडिज जेन्ट्सले प्रयोग गर्ने बडी स्प्रे भयो होइन, लिपस्टिक भयो तपाईँको, त्यसपछि तपाईँको बोडी लोसन भयो, तपाईँको फेस वास भयो, न्युट्री केयर होइन, तपाईँको अर्को एक्वा जेल, विभिन्न क्लेन्जरहरू, विभिन्न किसिमका त्यो दैनिक उपभोग्य सामान हुन्, तिनी हामीले प्रयोग गरेर पनि हामीले यसलाई अगाडि बढ्न सकिन्छ र पैसाको बचत पनि गर्न सकिने होइन, र हामीलाई लाभदायक पनि गर्न यसबाट पाउन सकिने, आफै गर्न सकिने बिजनेस, नयाँ कुरा सिक्ने अवसर पनि डिरेक्सनदेखि पाउन सकिन्छ है। यो डिरेक्सन गर्नलाई कुनै तपाईँलाई नोकर राख्नु पर्दैन र 2-4 जना मान्छेलाई लिएर यहाँ तलब दिएर राख्नुपर्ने छैन, चटर भाडा लिएर राख्नुपर्ने छैन, सरकारको ट्याक्स तिर्नुपर्ने छैन हामीले होइन, र आफै गर्न सकिने। मैले सोचेँ म गर्न सक्छु यो, जुनसुकै अवस्थामा, जुनसुकै समय पनि, जहाँदेखि पनि गर्न सकिने यो डिरेक्सन कम्पनीको यो अवसर हामीले पाउन सक्छौँ डिरेक्सन डाइरेक्ट सेलिङ कम्पनीबाट होइन। संसारका 189 देशमा गएर अथवा अनलाइन मार्फत बिजनेस गर्न सकिने होइन। संसारभरिमा तपाईँका मानिसहरू, आफन्तहरू कहाँ हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ उहाँहरूले पनि त्यहाँ गएर पनि यो डिरेक्सनको अनलाइन मेम्बरबाट अनलाइन पर्चेस गर्ने होइन, अनलाइन ट्रेनिङ लिने, अनलाइन क्लास दिने तपाईँले गर्न सक्नु, यसरी पनि बिजनेस गर्न हामीले सक्छौँ होइन। अब आयो यहाँ डिरेक्सन कम्पनी प्रोफाइल चाहिँ आइरहेको छ होइन यसमा होइन। अब डिरेक्सन कम्पनी के कम्पनी हो त? डिरेक्सन एउटा डाइरेक्ट सेलिङ कम्पनी हो होइन, एउटा ड्र्यागन कम्पनी भन्ने गरिन्छ, एकदम शक्तिशाली कम्पनी हो एउटा होइन। किन शक्तिशाली छ भन्दा यसले आफै तपाईँको
म्यानुफ्याक्चरिङ गर्छ, आफै प्लान्टिङ गर्छ, आफै यसले डाइरेक्ट सेलिङबाट बिक्री वितरण गर्ने गर्छ विश्वभरि होइन। यसले कुनै एडभर्टाइजिङ दिँदैन होइन। यसले चाहिँ सबै हामीले नै गरिरहेका छौँ सबै कुरा होइन। र यो एउटा कच्चा पत्ताहरूसँग लिँदैन र यसले अरूको निर्भर छैन। यो आत्मनिर्भर भएको कम्पनी भएको हुनाले यसलाई ड्रागन कम्पनी भनेर, शक्तिशाली कम्पनी भनेर हामीले चिन्छौँ यसलाई होइन। र डिएक्सन कम्पनी 27 वर्षको यात्रा गरेको कम्पनी हो होइन। धेरै कम्पनी, कोही कम्पनी 4 वर्ष 5 वर्ष हुन्छन् होइन। तिनीहरू चाहिँ 4 वर्ष 5 वर्ष 6 वर्ष कम्पनीको अब के हुन्छ थाहा हुन सक्दैन। तर हाम्रो कम्पनी नियमित एउटा रेगुलर कन्टिन्यू चलिरहेको कम्पनी हो, जो पनि 27 वर्षको यात्रामा छ डिएक्सन कम्पनी है। र 189 कन्ट्रीमा तपाईँको लागली रूपमा तपाईँको ब्रान्च छ यसमा है। यति कन्ट्रीहरूमा हामीले गर्न सक्छौँ होइन। अनलाइनबाट गर्न सक्छौँ हामीले। त्यहाँ तपाईँहरूको मान्छेहरू छन् हुनुहुन्छ भने आफन्त हुनुहुन्छ भने तपाईँले त्यहाँ जोइन गरेर एडभाइस दिन सक्नुहुन्छ है। र 10 मिलियन मेम्बर छन् है। यो तपाईँको 189 तपाईँ कन्ट्रीमा लेगली रूप छ भने इन्डाइरेक्टली रूपमा पनि तपाईँको गरेर लगभग 200 एबभ कन्ट्रीमा पनि डिएक्सन कम्पनी छ है। 10 मिलियन मेम्बर भनेको एउटा 1 करोड हाम्रो डिस्ट्रिब्युटर छन् हाम्रो डिएक्सन कम्पनीमा, एक्टिभ डिस्ट्रिब्युटरहरू होइन। यो पनि केही समय पहिलाको केही महिना अगाडिको यो रेकर्ड हो होइन। चाहे अहिले बढेको पनि हुनसक्छ होइन। अप्रोक्स 5744 अफिस भनेको वर्ल्डमा छ। यो अफिस छ हरेक डिएक्सन कम्पनी हरेक कन्ट्रीमा अफिसहरू बढिरहेको छ होइन। 5744 अफिसहरू हाम्रो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीमा छ है। भने $1.25 बिलियन कम्पनी यो डिएक्सन कम्पनीको होइन। $1.25 बिलियन कम्पनीको सेयर होल्डर छ यो कम्पनीको बिजनेस छ है। र डाइरेक्ट सेलिङ कम्पनी टप 15 नम्बरमा वर्ल्ड वाइड कम्पनीमा, डाइरेक्ट सेलिङ कम्पनीमा टप 15 नम्बरमा पर्न सफल भएको कम्पनी हो हाम्रो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी है। अब डाइरेक्ट सेलिङ, डिएक्सन डाइरेक्ट सेलिङ इज द बेटर देन जब भनेर भनिएको छैन। डाइरेक्ट सेलिङ इज द बेटर देन जबभन्दा डाइरेक्ट सेलिङ धेरै राम्रो छ भनेर हामीले यहाँ देखाउन खोजिएको छ। पिक्चरबाट हेर्न सक्नुहुन्छ हजुरले। बायाँपट्टि तपाईँको इम्प्लोइ छ भने दायाँपट्टि डाइरेक्ट सेलिङ डिएक्सन भनेर हाम्रो डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ। त्यो एउटा डाइरेक्ट सेलिङ कम्पनी भने कुनै पनि कम्पनी हामीले सम्झिनुपर्छ होइन। र बायाँपट्टि इम्प्लोइले भनेको तपाईँको अब तपाईँको पुलिस, आर्मी, सेक्युरिटी गार्ड, तपाईँको होटल लाइन होइन, तपाईँको कुनै अब कन्स्ट्रक्सन, तपाईँको कुनै पनि होइन प्रोजेक्टमा लगायत तपाईँले भारी बोक्ने भरियादेखि लिएर तपाईँको होइन हरेक कामहरू तपाईँले गर्नुपर्ने काम इम्प्लोइमा पर्छ हामीले है। र दायाँपट्टि के छ भने डाइरेक्ट सेलिङ जो हामी आबद्ध छौँ, हामीले एउटा राम्रो स्मार्ट जब पाएका छौँ र स्मार्ट प्रोडक्ट, स्मार्ट हामीले जुन सिस्टम पाएका छौँ, त्यसबाट हामीले एउटा आरामसँग मजाले तपाईँको दिएको साथमा हामीले एउटा मिटिङ पनि एटेन्ड गर्न सक्छौँ र हेर्न पनि सक्छौँ र हामीले सिक्न पनि सक्छौँ। अरूलाई एउटा टेबल मिटिङ लगायत तपाईँको कोचिङ लगायत कुनै पनि मिटिङ पनि हामीले गर्न सक्छौँ होइन। हामी आज यो इम्प्लोइ भनेको तपाईँ सधैँभरि काम गरेर तपाईँको बिहानदेखि साँझसम्म टाइम बेचेर अरूसँग लिने अलिकति पैसा बढाउनको लागि ओभरटाइम गर्नुपर्ने होइन। र हामीले थकित एउटा जीवन एउटा जस्तो भए पनि एउटा हामीले काम गर्नुपर्ने बाध्यता छ यो। त्यो पनि केही सीमित समयको लागि हामीले पेन्सन भत्ता पाउँदासम्म त्यो पेन्सनले पनि अपुग एउटा हुने, तपाईँ हाम्रो परिवारलाई धान्न सक्ने अवस्था पनि यो इम्प्लोइमा हाम्रो हुन्छ है। त्यो हामीले भोगिरहेका छौँ अहिले। डाइरेक्ट सेलिङ भनेको के हो भन्दा आज धेरै अग्रज गुरुहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई पनि हेर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङमा आज पार्ट टाइम खोज्न गएको व्यक्ति आज फुल टाइम होइन 2 गुणा 3 गुणा बढी यहाँबाट इन्कम लिनु भएको छ। त्यो पनि समय बचत गरेर है। उहाँहरूलाई समय ड्युटी गर्नु परेको छैन है, कुनै बोस कम्पनीको अन्डरमा काम गर्नु परेको छैन, फ्री हिसाबले आफूले काम गर्न सक्नुहुन्छ है। र एउटा स्मार्ट बनेर एउटा होइन स्मार्ट लाइफ तपाईँ हाम्रो डाइरेक्ट सेलिङबाट हामीले पाउन सक्छौँ होइन। र अर्को यहाँ तपाईँको टेबल मिटिङ टकिङहरू कुनै एउटा कन्जर्भेसन तपाईँहरूले गर्न सक्नुहुन्छ नयाँ व्यक्तिहरूमा र जोइन भइसकेको व्यक्तिहरूमा होइन। त्यसै गरी यहाँ जुम मिटिङ जस्तै एउटा टेबल टिभीबाट हरेक चिजबाट हामीले हेरिरहेका छौँ होइन। हामीले जुम अनलाइन क्लास जस्तै एउटा हरेक किसिमको डिजिटल मार्केटिङबाट पनि हामीले डाइरेक्ट सेलिङमा हामी अगाडि बढ्न सक्छौँ होइन। अब आएको छ
जब और नर्मल बिजनेस र डाइनामिक छ डाइरेक्ट सेलिङ होइन के फरक छ र वाट इज द डिफरेन्ट भनेर भनिएको छ होइन नर्मल जब बिजनेस र डाइरेक्ट सेलिङ डिरेक्सन डाइरेक्ट सेलिङमा के फरक छ त है यसको विषयमा म तपाईँहरूलाई यहाँ जानकारी मैले दिइरहेको छु जब नोकरी आफै निर्णय लिन सक्नुहुन्छ समय पछ्याउँदै काम गर्नुपर्ने हुन्छ होइन जब नोकरी गर्छौँ हामीले आफै निर्णय लिन सक्दैनौँ हामीले है हामीले ड्युटी जान्छौँ म आज जान्न भनेर हुन्छ म 2 घन्टा सर म उता जान्छु घुम्न जान्छु काम छ अर्जेन्ट काम पऱ्यो भने पनि मिल्छ मिल्दैन कम्पनीमा तपाईँको दोकानमा तपाईँ दिनभरि खोल्नु भएको छ म 3 घन्टा जान्छु बाहिर जान्छु भन्नुहुन्छ मिल्छ मिल्दैन आफ्नै दोकान पनि तपाईँ नबसिकन बिजनेस चल्दैन र समयलाई पछ्याउँदै जानुपर्ने हुन्छ आज कति घन्टा मेरो ड्युटी 8 घन्टा हो समयलाई कहिले छुट्टी होला कहिले सकिन्छ होइन र कहिले मेरो ड्युटी स्टार्ट हुन्छ समयलाई पछ्याउँदै जानुपर्छ भने डिरेक्सन डाइरेक्ट सेलिङमा के छ भन्दाखेरि डिरेक्सन डाइरेक्ट सेलिङ जब काम गर्नुहुन्छ आफै निर्णय लिन सक्नुहुन्छ डिरेक्सन डाइरेक्ट सेलिङमा नेपाल गएर कुनै पनि ठाउँ गएर तपाईँ आफ्नो जब चाहे जति बेला तपाईँ आफै निर्णय लिन सक्नुहुन्छ त्यसमा चाहिँ कसैलाई पर्खिनु पर्ने कसैलाई अब टाइम लिमिट र टाइमै तोकेको हुँदैन है जब र नर्मल बिजनेसमा के छ भन्दाखेरि जब हजुरले काम गर्नु जबसम्म हजुरले काम गर्न सक्नुहुन्छ मात्र कमाइ हुन्छ है इक्जाम्पल मैले नोकरी गरेँ होइन मैले नोकरी गरेँ जबसम्म मैले नोकरी गर्छु नि तबसम्म मेरो कमाइ हुन्छ नि मैले नोकरी छोडेपछि त यहाँ कम्पनीले मलाई तलब दिँदैन मलाई सिटैमा बसेर दिन्छ त दिँदैन जब नेपालमा पनि हामी एउटा काम गर्छौँ हलो जोड्छौँ ढुङ्गा बोक्छौँ भारी बोक्छौँ त्यो पनि काम गरेपछि मात्रै पैसा पाउँछौँ भने हाम्रो डिरेक्सन डाइरेक्ट सेलिङ के हुन्छ भन्दा जब नगरे पनि पैसा कमाइ हुन्छ भन्नुको अर्थ के भन्दाखेरि गर्नुपर्छ तर हामीले थोरै एउटा हामीले समय लगानी गरेर हामीले त्यस्तो भारी काम हामीले गर्नुपर्छ भन्ने पनि हामीले छैन है डिरेक्सन कम्पनीमा र हामीले सिस्टम बनाउँछौँ एउटा सिस्टम बनाए बापत हामीले 5 महिना 6 महिना काम नगर्दा पनि हर महिनामा एकचोटि गएर तपाईँले 100 PV गर्दा क्वालिफाइड गर्दा पनि यसबाट कमाइ भइरहन्छ इन्कम आइरहन्छ है र जब नर्मल बिजनेसमा के हुन्छ भन्दाखेरि हामीले एजुकेसन सर्टिफिकेट हुनुपर्छ लोकसेवा पास गर्नुपर्ने हुन्छ है तर हाम्रो डिरेक्सनमा चाहिँ यो लागू हुँदैन यसमा पढाइ चाहिँदैन सर्टिफिकेट चाहिँदैन लोकसेवा पास गर्नुपर्ने कुनै जरुरी छैन जुनसुकै तहका व्यक्तिले जुनसुकै लेभलका व्यक्तिले पनि गर्न सक्ने यसमा अवसर छ है त्यो डाइरेक्ट सेलिङ कम्पनीमा है लिमिट तलब केही फाइदा मात्रै पाउन सकिन्छ लिमिट तलब भनेको तपाईँले राम्रो काम गर्नुहुन्छ भने थोरै बढाइदिएला तलब होइन त्यसमा सीमित हुन्छ त तपाईँले एउटा त्यसमा तपाईँले सोचे अनुरूप हुँदैन भने हाम्रो डिरेक्सन डाइरेक्ट सेलिङमा के हुन्छ भन्दाखेरि अनलिमिटेड इन्कम प्रशस्त मात्रामा कमाउन सकिन्छ होइन हामी एउटा नर्मल जीवन जिइरहेका छौँ भने डाइरेक्ट सेलिङबाट भोलि मिलेनरी एउटा राम्रो स्मार्ट र एउटा राम्रो इन्कम पनि हामीले लिन सकिन्छ यसबाट है समयको लगानी पर्छ नर्मलमा समय लगानी भन्नाले 8 घन्टादेखि 15 घन्टासम्म ड्युटी छ भन्नुहुन्छ सरहरूले अस्ति मैले यहाँ जुम मिटिङ दिएको थिएँ मेरो त 15 घन्टा भन्नुहुन्छ कसैले त 16-17 घन्टा पनि काम गरिरहनु भएको छ होइन धेरै सरहरू उदाहरण रूपमा यहाँ इक्जाम्पल रूपमा हुनुहुन्छ भने डिरेक्सन कम्पनी चाहिँ समय बचत गर्न सकिन्छ डिरेक्सन गऱ्यो भने घर गएपछि तपाईँलाई त्यो समय तपाईँको बचत भयो है त्यसमा एक्स्ट्रा तपाईँ के गर्न सक्नुहुन्छ है हजुरहरूले समयमा लगानी गर्नुपर्छ भने हाम्रो डिरेक्सनमा समय बचत गर्न सकिन्छ जब नोकरी तपाईँ मालिकको हातमा हुन्छ भने यो नर्मल जबमा भने हामीले गर्ने जो नोकरीमा काममा भनेको हाम्रो भविष्य मालिकको हातमा हुन्छ होइन मालिकको अन्डरमा हुन्छ होइन नोकरी मालिकको हातमा हुन्छ भने डिरेक्सन डाइरेक्ट सेलिङमा तपाईँ आफै मालिक तपाईँको हातमा हुन्छ है डाइरेक्ट सेलिङमा तपाईँ स्वयं मालिक हो कसैको हातमा हुँदैन तपाईँको हातमा तपाईँले अगाडि बढाउनु तपाईँले गर्नुहोस् होइन र परम्परागत एउटा यो तपाईँको जब नोकरीमा कडा मेहनतको साथमा दिनभरि खटिरहनुपर्छ मैले अघि भनिसकेँ हाम्रो डिरेक्सन डाइरेक्ट सेलिङमा प्रत्यक्ष बिक्री प्रणाली कम्पनीमा चाहिँ ड्युटीमा खटिनु पर्दैन थोरै समय दिँदा पनि हामीलाई पुग्छ र पेन्सनको लागि 15 वर्ष या नोकरी दिनुपर्छ भने जब पसलमा समय डेली समय दिनुपर्ने हुन्छ है नेपालको निजामती कर्मचारी पुलिस आर्मी सशस्त्र लगायत सरकारी जति पनि जब गर्नुहुन्छ उहाँहरूलाई 15 वर्षदेखि लिएर 20 वर्षसम्म उहाँको पेन्सन भत्ता हुन्छ त्यो पनि अपुग एउटा परिवारको लागि पनि अपुग हुन्छ फेरि पनि यहाँ
गल्फ कन्ट्री लगायत मलेसिया आउनुपर्ने बाध्यता मैले भोगेको धेरै सहरहरूलाई म देखिरहेको छु होइन। र हाम्रो डिएक्सन कम्पनीमा 3 देखि 4 सालभित्र राम्रो एउटा तपाईँको एउटा भिजन बनाएर एउटा ड्रिम बनाएर तपाईँ थोरो मेहनत गरेर तपाईँले पेन्सन र तपाईँले इन्कम लिन सक्नुहुन्छ है। मात्रै 3 देखि 5 वर्षसम्मको समय 4 वर्ष समय लिनुभयो भने यसबाट राम्रो तपाईँले इन्कम पाउने तपाईँलाई अवसर छ यसमा है, हाम्रो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीभित्र होइन। र जब र नर्मल बिजनेसमा तपाईँहरूको दोकान पसल फ्याक्ट्रीहरूको जुन पनि छ नर्मल, त्यसमा के गर्नुपर्छ भन्दाखेरि विज्ञापन र बजारीकरणको लागि धेरै खर्च गर्नुपर्छ होइन। मार्केटिङ डाइरेक्टर, मार्केटिङ म्यानेजर र विज्ञापनको लागि खर्च लाखौँ करोड रुपियाँ खर्च गर्नुपर्ने, फिल्म हिरोको नाममा, एउटा अलिकति अभियन्ताको नाममा, एउटा राम्रा कलाकारको नाममा होइन, यसरी खर्च गर्नुपर्छ। हाम्रो डिएक्सनमा यो बिजनेसमा तपाईँको विज्ञापन हामीलाई गर्न जरुरी छैन। विज्ञापन र बजारीकरण भनेको हामी आफै मुख खोल्नु पर्यो, बोल्नु पर्यो हामी है। हाम्रो मुख खोल्यो भने त्यो विज्ञापन हुन्छ र बोल्यो भने विज्ञापन पनि हाम्रो हुन्छ है। र एडभर्टाइजिङ पनि हामीले गर्ने, बजारीकरण पनि मार्केटिङ पनि हामीले नै गर्ने होइन। पहिला बुझ्ने, त्यसपछि बजारीकरण मार्केटिङ हामीले गर्नुपर्छ। यो WDSA भनेको के हो त होइन। WDSA भनेको के हो भन्दाखेरि वर्ल्ड फेडरेसन डाइरेक्ट सेलिङ एसोसिएसन भनेर भन्ने गरिन्छ होइन। विश्वमा धेरै डाइरेक्ट सेलिङ कम्पनीहरू मिलेर बनेको महासङ्घ भएको स्थापना भएको थियो। WDSA को 1978 स्थापना भएको थियो, तर 1985 देखि आधिकारिक रूपमा यो WDSA निर्माण गरिएको थियो है। यो पनि सबै एउटा कम्पनीहरू मिलेर निर्माण गरिएको थियो। 1985 देखि आधिकारिक रूपमा आएको थियो है। यो संस्थाले डाइरेक्ट सेलिङ कम्पनीको मार्केटिङ गर्ने, गाइडलाइन गर्ने काम गर्छ है। यसको हेड अफिस अमेरिकामा छ। हाम्रो डिएक्सन कम्पनी पनि WDSA को सदस्य कम्पनी हो र WDSA मा टप 100 शक्तिशाली कम्पनीमा छन्, जसमध्ये डिएक्सन कम्पनी टप 15 मा पर्न सफल भएको छ है। अब बुझ्नुहोस्, डिएक्सन कम्पनी त एउटा सानोतिनो एउटा लोकल कम्पनी, इन्डियामा गएर नेपालमा आएर बिजनेस गर्ने विभिन्न किसिमका डाइरेक्ट सेलिङ, पिरामिड र बाइनरी कम्पनीहरूको हामीले विश्वास गरेर रातोरात सपना देखाएर हामीले कमाइ इन्कम हुन्छ भनेर पैसा असुलेको तपाईँको घटना हामीले साउदी अरबमै आएका लिडरहरूबाट देखिन्छ है। अरू कम्पनीमा त्यस्तो कम्पनी होइन। डिएक्सन कम्पनी एउटा तपाईँको एउटा होल डाइरेक्ट सेलिङमा समावेश भएको एउटा सदस्य भएको कम्पनी हो। त्यहाँ एकदम 100 जना शक्तिशाली कम्पनीहरू पर्छन्, जुन MLM कम्पनीहरूमा, जसमा पनि हाम्रो कम्पनी यसभित्र परेको छ टप 15 मा। भनेपछि हाम्रो कम्पनीलाई विश्वास गर्ने आधार भनेको यो वर्ल्ड डाइरेक्ट सेलिङ एसोसिएसनमा तपाईँले गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। हाम्रो डिएक्सन कम्पनी 15 नम्बरमा टप परेको छ। अनि यो डाइरेक्ट सेलिङ न्युजमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले गुगलमा गएर डाइरेक्ट सेलिङ न्युज हेर्नुभयो भने यो तपाईँले भेट्नुहुन्छ है। तपाईँको हाम्रो कम्पनी कति नम्बरमा परेको भनेर तपाईँले पनि यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँको यहाँ यो 2019 को र्याङ्क हो होइन। कम्पनीहरूदेखि रिभेन्यूदेखि दिएको छ होइन। र हाम्रो डिएक्सन कम्पनी कति नम्बरमा छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मैले अरू राखेको छैन, कट गरेको छु मैले। यहाँ तपाईँको 15 नम्बरमा हाम्रो डिएक्सन मार्केटिङ SDN BSG भनेर लेखिएको छ होइन। हाम्रो 1.25 बिलियनको हाम्रो यो बिजनेस कारोबार छ हाम्रो डिएक्सन कम्पनीको होइन। यो हो डाइरेक्ट सेलिङको टप 15 नम्बरमा छ है यो हाम्रो डिएक्सन कम्पनी, डाइरेक्ट सेलिङ कम्पनी। हामीले कस्तो किसिमको सञ्जाल व्यवसाय रोज्ने, डिएक्सन एउटा MLM कम्पनी हो, एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। र हामीले MLM भन्दा पनि अहिले डाइरेक्ट सेलिङतिर हामी भनेतिरपट्टि लागेका छौँ होइन। साउदी अरबमा चाहिँ हामीले MLM भन्न हामीलाई यहाँ अलि नमिल्ने भएको कारणले यो चाहिँ बाहिरको रूपमा चाहिँ हामीले MLM भन्न मिल्छ होइन। यहाँ चाहिँ हामीले भन्नु मिल्दैन। MLM शब्द यहाँ नलेख्ने, हामीले सञ्जाल नगर्ने भनेर यहाँ सूचना आएको थियो यहाँ। त्यही भएर हामीले कस्तो किसिमको यो डाइरेक्ट सेलिङ कम्पनीमा हामीले रोज्ने भनेर हामीले यति देखेपछि हामीले डिएक्सनमा अध्ययन गरौँ। हामीले राम्रोसँग यसलाई हामीले अध्ययन गरेर बुझेर हेरौँ। डिएक्सन कम्पनीको ब्याकग्राउन्ड हेर्नुहोस्, डिएक्सन कम्पनीको वेबसाइट हेर्नुहोस्, डिएक्सन कम्पनीको प्रोडक्ट हेर्नुहोस्, बजारीकरण हेर्नुहोस्, मार्केटिङ हेर्नुहोस्, बुझेर यो चाहिँ लाग्ने डिएक्सन कम्पनी एउटा बेस्ट कम्पनी, एउटा वर्ल्डमा तपाईँको टप बेस्ट कम्पनी भएको हुनाले यो एउटा तपाईँ हाम्रो लागि एकदम फाइदाजनक छ। तपाईँ हाम्रो भविष्यको लागि राम्रो छ, तपाईँ हाम्रो छोराछोरीको लागि राम्रो छ, तपाईँ हाम्रो एउटा स्वास्थ्यको लागि राम्रो छ, र तपाईँ हाम्रो एउटा
आय स्रोत बनाउनको लागि पनि धेरै राम्रो छ, एउटा परिवारको खुसीको लागि पनि राम्रो छ कम्पनी। त्यो भएर हामीले यो डिएक्सन कम्पनीलाई रोज्ने गरौँ हामीले है। लागेर पनि छोड्नुहुन्छ कतिपयले, त्यो रोजाइ भएन होइन। रोजेपछि यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ हामीले यसमा होइन। डिएक्सन डाइरेक्ट सेलिङ किन गर्ने त? अब आयो अरू पनि धेरै किसिमका कम्पनी होलान्, धेरै होलान् डाइरेक्ट सेलिङ कम्पनी होइन। अब हामीलाई किन गर्नुपर्ने त डिएक्सन डाइरेक्ट कम्पनी? तपाईँ हामीले भन्ने विषयमा तपाईँहरूलाई यहाँ केही स्टेपहरू छन्, विभिन्न स्टेप मार्फत म तपाईँलाई जानकारी दिन गएको छु। विश्वको सर्वोत्कृष्ट एमएलएम मध्ये सम्मानीय डाइरेक्ट सेलिङ कम्पनी होइन, मैले अघि नै भनिसकेँ विश्वको उत्कृष्ट कम्पनी पर्छ हाम्रो डाइरेक्ट सेलिङ कम्पनी होइन। त्यस र अर्को कुरा, एक विश्व एक बजार अवधारणा बोकेको कम्पनी हो र विश्व डाइरेक्ट सेलिङमा टप 15 स्थानमा रहेको कम्पनी होइन। एउटै सञ्चार एउटै बजारको अवधारणा बोकेको कम्पनी होइन। तपाईँ जुनसुकै एउटा तपाईँको यो डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर भएपछि तपाईँको विश्वभरि जुनसुकै ठाउँ गएर पनि सामान पर्चेस गर्न सकिने, किन्न सकिने, डिएक्सन गर्न सकिने कम्पनी भएको छ यसमा होइन। स्वजीवी कम्पनी र विश्वभरि स्वरोजगारको समान अवसर दिने कम्पनी है। आज विश्वमा हेर्नुहोस्, हिजो त बेरोजगार थियो हामी थोरै, आज धेरै मान्छे, लाखौँ मान्छेहरू बेरोजगार भएका छन्। आज धनी मान्छेहरू सडकमा आएका छन्। हिजो मानिसहरू कतिपय कम्पनीको रोजगार टुटेको छ। हेर्नुहोस्, हाम्रो साउदी अरब हेर्नुहोस्, कतिपय हाम्रो डिएक्सन डायमन्डहरू यहाँबाट पलायन भइसक्यो पनि बाध्यता छ हामीलाई है। त्यो डिएक्सन कम्पनीमा हामीले रोजगार पाए पनि एउटा स्वरोजगार हामीले पाउन सक्छौँ। हामी स्वजीवी कम्पनी एउटा आफै परिचालित कम्पनी हो र विश्वभरि एउटा विश्वभरिको मानिसलाई रोजगार दिने समान अवसर कम्पनी भएको हुनाले हामीले यसमा आबद्ध छौँ र हामीले स्वरोजगार लिन सक्छौँ र हामी आत्मनिर्भर बन्न सक्छौँ होइन। स्वास्थ्यवर्धक र उपभोग्य सामान पाइन्छन् र 189 भन्दा बढी कम्पनीमा देशहरूमा सञ्चालित व्यवसाय होइन। यसबाट स्वास्थ्यवर्धक हाम्रो मानव लागि, ह्युमन बडीको लागि एकदम एउटा स्वास्थ्यवर्धक उत्पादन, अर्ग्यानिक तरिकाले उत्पादन गरिएको हाम्रो डिएक्सन कम्पनीको उत्पादनहरू हामीले यसबाट प्रयोग गर्न सक्छौँ, युज गर्न सक्छौँ होइन। र अरूलाई पनि युज गराउन सक्छौँ हामीले। र उपभोग्य सामानहरू पनि पाइन्छन्, विभिन्न किसिमका अरू पनि उपभोग्य सामान पनि हाम्रो डिएक्सन कम्पनीबाट प्राप्त गर्न सकिन्छ। 189 भन्दा बढी कम्पनीहरू सञ्चालित छ, त्यहाँ पनि प्राप्त गर्न सक्छौँ। थोरै लगानीबाट जो कोहीले पनि सुरु गर्न सकिने है। इक्जाम्पल लागि एउटा हामीले 10 देखि 15 लाख रुपियाँ कमाएर हामी विदेश गयो, विदेशबाट नेपाल गयो भने हामीले 10 लाखमा हामीले के को बिजनेस गर्न सक्छौँ? हामीले त्यो लगानीमा हामीले कति इन्कम लिन सक्छौँ महिनामा? सक्दैनौँ। मेरो साथीहरू जानुभएको छ, हेर्नु 12 देखि 15 लाख रुपियाँ लगाउनु भएको छ नेपालमा, इन्कम कति छैन अहिले, उपचारीकरण छैन अहिले मार्केट। कोभिड-19ले झन् त्यत्तिकै तपाईँ हामीलाई असर गरिरहेको छ, प्रभाव पारिरहेको छ। अहिले झन् बिजनेस डाउन भएको छ पहिलाको तुलनामा। भनेपछि हामीले डिएक्सनमा के लगानी रहेछ त? आखिर आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस् न, तपाईँलाई फाल्टु लगानी भनिएको छैन यसमा। थोरै लगानीबाट गर्न सकिने एउटा 300 रिङ्गेटबाट एउटा होइन, तपाईँको 100 रियालबाट नेपालको तपाईँको 4000 देखि 6000 रियालसम्म प्रोडक्ट युज गरेर एउटा यसबाट हामीले व्यवसाय गर्न सकिने एउटा व्यवसाय, घरैबाट गर्न सकिने व्यवसाय हो यो व्यवसायमा पढे लेखे र नपढे लेखे, कम समय हुने, गरिब धनी अपाङ्ग जो कोहीले पनि गर्न सक्छन्। त्यो मैले अघि नै जानकारी दिइसकेको छु है। जो कोहीले पनि गर्न सक्नुहुन्छ भने अशक्त अवस्थामा पनि आफ्नो आम्दानी कायम राख्न सकिन्छ। इक्जाम्पलको लागि तपाईँ एउटा कम्पनीमा नोकरी गर्नुहुन्छ, तपाईँको हात काटियो, एउटा मेसिन फ्याक्ट्रीबाट तपाईँको हात काटियो, खुट्टा काटियो, अपाङ्ग हुनुभयो भने तपाईँलाई कम्पनी रोजगार दिँदैन, केही तपाईँलाई केही पैसाहरू दिन्छ कम्पनीले, त्यसपछि घर पठाइदिन्छ होइन। र तपाईँले घर गएर काम गर्न सक्नु तपाईँको अवस्था आउँदैन, इन्कम कमाउन तपाईँको बाटो बन्द भयो होइन। तपाईँको परिवार, तपाईँको छोराछोरीले सहारा लिनुपर्ने हुन्छ तपाईँको कमाउनको लागि, कमाइ गर्नको लागि। पनि डिएक्सन गर्नको लागि त्यस्तो व्यक्तिले पनि डिएक्सनबाट पनि मजाले पैसा कमाउन सक्छौँ, डाइरेक्ट डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीबाट है। र अर्को कुरा, भावी पुस्ताको आर्थिक सुरक्षाको लागि पनि, भावी पुस्ता मैले त गरेँ, भोलिको मेरो छोराछोरीको लागि पनि एकदम राम्रो एउटा इन्कमको बाटो, एउटा जेनेरेसन टु जेनेरेसन एउटा गर्न सकिने, पुस्तासम्म गर्न सकिने डिएक्सन कम्पनीको सिस्टम छ है। यसको लागि हामीले एउटा आर्थिक भावी पुस्ताको लागि पनि हामीले सुरक्षित गर्न सक्छौँ होइन।
आर्थिक अवस्था हैन, आर्थिक आम्दानी र आर्थिक तपाईको समस्या हामीले पुरा गर्न सक्छौँ र हामीले सुरक्षित गर्न सक्छौँ हैन। स्वतन्त्र भएर आफू खुसी काम गर्न सकिने, स्वतन्त्र भएर यसलाई कुनै कसैको दबाब आउँदैन। तपाईँ डिसिसन गर्नुहुन्छ भने तपाईँको बुवामाबाट दबाब आउँदैन, तपाईँको श्रीमती श्रीमानबाट दबाब आउँदैन, तपाईँको छोराछोरीबाट दबाब आउँदैन, तपाईँको छरछिमेकबाट दबाब आउँदैन। दबाब आए पनि हामीले चाहिँ गर्न चाहिँ छोड्नुहुन्न। आफ्नो इच्छा छ भने, उद्देश्य छ भने गर्नुपर्छ है। यो ट्रेडिसनल कम्पनी बिजनेस छ यो हाम्रो हैन, यो एउटा परम्परागत एउटा बिजनेस छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो परम्परागत व्यापारमा हामीले म्यानुफ्याक्चरिङ कम्पनीबाट हुन्छ हैन, जान सक्नुहुन्छ। डिस्ट्रिब्युटर जान्छ, तपाईँको म्यानुफ्याक्चरिङमा 20% लिन्छ त्यहाँबाट, डिस्ट्रिब्युटरमा 10%, होलसेलर 10%, रिटेलर 10% र कस्टमर 100%। सबै भार कस्टमरमाथि आयो हैन। तपाईँको जोडेर एडभर्टाइजिङ 50% हाल्नु पर्यो, विज्ञापनको प्रचार गर्नु पर्यो। तपाईँ कम्पनीको त्यो प्रचार नगरिकन त त्यो कम्पनी हो त तपाईँको डाबर कम्पनी हो, तपाईँको रामदेवको कम्पनी हो, कुनै तपाईँको एउटा नेसनल कम्पनी हो, कुनै पनि कम्पनीको, नेपालको विनोद चौधरी कम्पनी हो, एडभर्टाइजिङ गर्नु पर्यो 50%। त्यो भार पनि हामीले भोग्नुपर्छ। सबै भार कस्टमरमा जान्छ हैन। हामीले एउटा धेरै मूल्य ठेक्नु पर्ने हुन्छ, हामीले महँगो लिनुपर्ने हुन्छ, गुणस्तर हुँदैन त्यसमा। भनेपछि हाम्रो डाइरेक्ट सेलिङ डिरेक्सन कम्पनी डाइरेक्ट सेलिङ है। कम्पनीमा के छ भन्दाखेरि कम्पनीदेखि तपाईँको कस्टमरमा डाइरेक्ट हुन्छ है। कम्पनीबाट म्यानुफ्याक्चरिङबाट डाइरेक्टली तपाईँको कन्ज्युमरमा हाम्रो कस्टमरमा पुग्छ हाम्रो। भनेपछि यसमा बिचमा चाहिँ कुनै तपाईँको होलसेलर, रिटेलर, तपाईँको डिस्ट्रिब्युटर कोही पनि हुँदैन। डिस्ट्रिब्युटर हुन्छ हाम्रो, होलसेलर र रिटेलर हाम्रो हुँदैन है, बिचमा कोही पनि हुँदैन हाम्रो। डाइरेक्टली कम्पनीबाट म्यानुफ्याक्चरिङबाट डाइरेक्टली हामी छौँ है। अब कम्पनीले डिसिसन कम्पनी के हुन्छ भन्दाखेरि कम्पनीले तपाईँको 29% राख्छ भने हामीलाई कस्टमर कन्ज्युमरलाई 71% हाम्रो डिसिसन कम्पनीले हामीलाई दिन्छ। यसको कुल कम्पनीको आय स्रोतको इन्कम चाहिँ हामीले 71%सम्म दिन सक्छौँ हामीले भने 29% मात्रै कम्पनीले लिन्छ है। भनेपछि बुझ्नुहोस् डाइरेक्ट सेलिङ राम्रो हो कि होइन। डिरेक्सन डाइरेक्ट सेलिङमा बिजनेसका अवसरहरू के हुन्छ भन्दाखेरि अब हामीले अवसरको खोजीमा भौतारिरहेका छौँ। अवसरको खोजीमा हामी यहाँ गल्फ कन्ट्री आएका छौँ, मलेसिया गएका छौँ, अमेरिका गएका छौँ, हामी इन्डिया गएका छौँ, हरेक देशमा हामी गइरहेका छौँ होइन। त्यो पनि अवसरको खोजीमा डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँको अवसर छ। यो अपर्च्युनिटी तपाईँ हामीसँग छ। हेल्थ फ्रिडम, स्वास्थ्य बनाउने अवसर, स्वतन्त्रता पाउने हैन। तपाईँको स्वास्थ्य फ्रिडम भनेको स्वास्थ्यबाट स्वतन्त्र पाउने। स्वतन्त्र भनेको एउटा जबसम्म हामीले प्रयोग गरिरहेका छौँ तबसम्म हामी हेल्दी भइरहेका छौँ है। हाम्रो हेल्दी लाइफ हामीले बिताइरहेका छौँ हामीले हैन। हामी स्वस्थ हुन छौँ अहिलेको जटिल अवस्थामा, जटिल हामी समस्यामा छौँ अहिले। र तपाईँको रोग व्याधि मात्र नभएर नयाँ नयाँ रोगदेखि महामारीसम्म हामीले ठेगिरहेका छौँ। हेल्थको लागि हेल्थ तपाईँको हेल्थी प्रडक्ट हामीसँग छ, त्यो प्रयोग गरेर हामी हेल्थी बन्न सक्छौँ। र हामीले हाम्रो जस्तो इक्जाम्पल लागि मैले 4 वर्षसम्म अहिले मैले जुन जोइन भएँ 7-8 महिनापछि मेरो जुन समस्या ठिक भएको थियो, त्यसपछि मैले अहिलेसम्म मलाई कुनै पनि समस्या भएको छैन, आएको छैन मलाई है। त्यो भनेको अहिलेसम्मको लागि म एउटा फ्रिडम भएको जस्तो मैले अनुभव पाइरहेको छु। हेल्थ फ्रिडम है, कुनै समस्या आएन भने त हेल्थ फ्रिडम भयो नि त होइन। तर मैले अगाडिको कुरा फ्युचर कुरालाई भनेको छैन, मैले अहिले तपाईँको वर्तमानसम्म कुरालाई मैले भनिरहेको छु है। र फ्युचर पनि हामीले प्रयोग गर्दै गयो भने हामी एउटा हेल्थ फ्रिडम यसबाट पाउन हामी सक्छौँ। अर्को फाइनेन्सियल फ्रिडम भनेको के हो? पैसाको लागि। यो पैसाको लागि हामी आएका छौँ अहिले। पैसा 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 भनेर हामी छोराछोरी, श्रीमती, घर परिवार सबै लालापाला सबै छोडेर हामी विदेश गएका छौँ। 2 सालमा 3 सालमा एकपल्ट घर गयो, 2 महिना छुट्टी बस्यो, फेरि फर्केर आयो। र हाम्रो कहिलेसम्म यो जीवन चल्छ? यो जीवन कहिलेसम्म हामीले युज गर्ने, कन्टिन्यू गर्ने? फाइनेन्सियल फ्रिडमको लागि डिरेक्सन डाइरेक्सन बिजनेस गर्नुहोस्। यदि पहिले गर्नुभएको छ भने प्रडक्ट खाँदैमा तपाईँको बिजनेस हुँदैन। खानुहोस्, अरूलाई युज गराउनुहोस्, साथीभाइलाई आफन्तलाई बनाउनुहोस्, टिम बिल्डिङ गर्नुहोस्, अगाडि बढ्नुहोस्, त तपाईँले यसबाट फाइनेन्सियल फ्रिडम पनि पाउन सक्नुहुन्छ भविष्यमा। टाइम फ्रिडम,
आज म हेर्नु 10 घन्टा काम गर्छु, बिहान 7 बजेर गएपछि तपाईँको साँझ 6 बजे 7 बजे कहिले त 8 बजे पनि आउनुपर्ने हुन्छ है। 11 घन्टा काम हुन्छ मेरो ड्युटी होइन। भनेपछि टाइम फ्रिडम कहाँ छ त हाम्रो? घुम्ने, इन्जोय गर्ने, फ्यामिलीको साथमा छोराछोरीसँग घुमबिल गर्ने, साथीभाइसँग घुमबिल गर्ने खै समय हामीसँग मात्रै एउटा फ्राइडे होइन। त्यो टाइम फ्रिडम अहिले पाउन सक्नुहुन्छ। हाम्रा अग्रज गुरुहरू नेपाल गएर विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरूले घरमा बसेर पाइरहनु भएको छ है। टाइम फ्रिडम बिजनेसबाट मजाले हर महिनाको इन्कम आइरहेको छ एकाउन्टमा, उहाँहरूलाई टाइम फ्री छ। त्यो 10 घन्टा 11 घन्टाको टाइम भनेको फ्री भयो, टाइम फ्रिडम। अर्को पर्सनल डेभलपमेन्ट, व्यक्तित्व विकास। हिजो हामीले बोल्न जानेका थिएनौँ, जे पाए त्यो बोल्ने गर्थ्यो साथीभाइसँग। झिर्सी आयो भने मुखबाट जुन शब्द सुन्नै नसकिने शब्द पनि हामीले सुन्छौँ। हिजो लगाउन जानेका छन् कपडाहरू, चप्पल पट्काएर हामीले हिँड्ने गर्थ्यौँ। राम्रो जुत्ता लगाउन पनि हामीले आउँथेन, राम्रो कोट टाई लगाउन आउँथेन, राम्रो कपाल लगाएर स्मार्ट बन्न आउँथेन हामीलाई कपडा लगाएर। आज जिएसएल कम्पनीले सिकाएको छ हामीलाई, नर्मल व्यक्तिलाई पनि सिकाएको छ। जसले टाई लगाउन आउँदैन टाई लगाउन सिकाएको छ, जसले सुट लगाउन आउँदैन सुट लगाउन सिकाएको छ, जसले जुत्ता लगाउन आउँदैन जुत्ता लगाउन सिकायो, जसले खाना आउँदैन 4 स्टार 5 स्टार होटलमा खाना पाएको छैन त्यो व्यक्तिले आज पाइरहेको छ। आज 4 तारे होटल कस्तो हुन्छ त, कुन जमानामा हामी खान सक्छौँ होला भन्ने सपना देख्ने व्यक्ति आज हामीले 4 तारे होटल, 3 तारे होटल, 5 तारे होटलमा हामीले प्रोग्राम गरिरहेको छौँ इन्जोयको साथमा। त्यो पर्सनल डेभलपमेन्ट, राम्रो बोल्न सिक्नुहोस्, राम्रो रेस्पेक्ट गर्न सिक्नुहोस्, बोडीको विकास गर्नु, त्यो पनि डिएक्सनबाट प्राप्त हुन्छ। एक्स्ट्रा इन्कम त फाइनेन्सियल फ्रिडम त हामीले पाउन सक्छौँ भन्ने कुरा त मैले अघि बताइसकेको छु। एक्स्ट्रा इन्कम अहिलेको 1000 रिङ्गेटले 1500 रिङ्गेटले तपाईँ हामीलाई केही पनि पुग्दैन। नेपालमा कति महँगी छ, तपाईँको 2 गुणा हाम्रो स्यालेरी भन्दा 2 गुणा 3 गुणा महँगी बढिरहेको छ। तपाईँ हाम्रो छोराछोरीलाई इन्जिनियर बनाउँछ, डाक्टर बनाउँछ, नर्स बनाउँछ भने हामीलाई गाह्रो हुन्छ। यहाँ हाम्रो जिन्दगी काट्नुपर्ने हुन्छ 20 देखि 25 वर्षको उमेरसम्म। त्यो पनि कमाइ हुन्छ कि हुँदैन है, त्यो पनि छोराले गर्ने हो कि गर्ने होइन। इन्कम त्यो पनि सोचे अनुसार पाउन सक्दैनौँ हामीले। लिमिट, एउटा सीमित इन्कम हामीले स्यालेरीमा काम गर्नुपर्ने हुन्छ है। दोकान पनि अनलिमिटेड हुँदैन, कहिलेसम्म राख्नुहुन्छ दोकान? तबसम्म पसलहरू चल्छ तपाईँको, सुपर मार्केट, हाइपर मार्केट। अब हामीलाई चाहियो म्यालेनरी, महिनामा कम्तीमा 1 लाख हाम्रो आम्दानी हुनुपर्छ। अब यस्तो दिन आउँदैछ 2021देखि हेर्नुहोस्, तपाईँ कुरातिर 22देखि उता हेर्नुहोस्, यति इन्कम हुन्छ कि तपाईँ हाम्रो स्यालेरीले केही हुँदैन। हामी जिन्दगी बित्छ तर विदेशमा, तर घरमा बराबरी हुन्छ। हामीलाई चाहियो मिलेनरी बन्न, हामीसँग एजुकेसन छैन, हामीसँग सर्टिफिकेट छैन, हामीसँग कुनै लोकसेवा पास गर्न सक्ने क्षमता छैन, हामीसँग उमेर पनि छैन त्यो ठाउँ जानलाई, हामीसँग कुनै सोर्स फोर्स छैन, के गर्ने? अब त्यसको लागि डिएक्सन डाइरेक्सन बिजनेस गर्नुहोस्, एक्स्ट्रा इन्कम लिनुहोस् है। सम्भव छ यसमा, इट्स पोसिबल। फ्री कस्ट अफ ओल्ड ट्राभल्स होइन, तपाईँले सित्तैमा देश विदेश भ्रमण गर्न पाउनुहुन्छ। आज म मलेसिया आएँ, आज म साउदी आएँ, तपाईँले लाग्छ होला म त घुम्न आएँ, आज प्लेनमा घुम्न आएँ। यो इन्जोय, यो हाम्रो ट्राभल होइन। हामी काम गर्नको लेबर भिसामा आएका छौँ। घुम्न आउनु भएको छ भने त्यसलाई ट्राभल मानिन्छ। डलर डिपोजिट गरेर घुम्न 1 देखि 3 महिनादेखि 6 महिनासम्म आफ्नो इन्कममा घुम्न आउनु भएको छ भने त्यसलाई ट्राभल भनिन्छ होइन। तर त्यो ट्राभल पनि सित्तैमा डिएक्सनबाट टिएसआइपी भनेर भनिन्छ हामीले। टिएसआइपी भनेको ट्राभल हाम्रो यो डिएक्सन कम्पनीबाट हुन्छ। 1 वर्षमा तपाईँको जनवरी 1 देखि तपाईँको 2020 को जनवरी 1 देखि 2021 को जनवरी 1 तारिकसम्म हाम्रो कम्पनीको एउटा त्यहाँ लिमिटेसन छ। त्यहाँ 1,20,000, 1,50,000, 1,80,000 त्यहाँ तपाईँको
टिएसआइपी पोइन्ट पाउनु पर्यो है। टिएसआइपी पोइन्ट पाइयो भने हामी सित्तैमा 7 दिनको लागि घुम्न पाउँछौँ है। कुनै पनि देशमा तोकिएको देशमा हाम्रा अग्रणी लिडर्सहरू घुमिरहनु भएको छ। अहिले 5-6वटा कन्ट्री घुमिसक्नु भएको छ है। र धेरै सरहरू पनि अझै यहाँ घुमेका सरहरू पनि हुनुहुन्छ होला सायद, विदेश घुम्नु भएको। सिङ्गापुर, तुर्की, जर्जिया, तपाईँको होइन युके, स्विजरल्यान्ड, हरेक ठाउँ घुमिरहनु भएको छ भने सित्तैमा घुम्न पाइने अवसर हाम्रो डिएक्सन कम्पनीबाट हामीले पाउँछौँ। Q2 डिएक्सन सक्सेस भनेर भनिन्छ। डिएक्सनको एउटा सफलताको चाबी के हो भन्दाखेरि भनेर हामीले बुझ्नुपर्छ होइन। युज भनेर दिएको छ, यहाँ मिस्टेक छ होइन, बिल्ड भनेर आएको छ डबल होइन। युज भनेको पहिला युज गर्नुहोस्। के युज गर्ने भन्दाखेरि डिएक्सनको प्रडक्ट युज गर्नुहोस्। डिएक्सन कम्पनी कति प्रडक्ट, सबैको प्रडक्ट युज गरेर त्यसबाट अनुभव बटुल्नुहोस्। त्यसको जानकारी, त्यसको थेरापिटिक सिस्टम, त्यसको तरिका, त्यसको कलर रङ, त्यसको सबै जानकारी लिनुहोस्। त्यसपछि आफन्तलाई, परिवारलाई, आफन्त साथीभाइहरूलाई चिने जति इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, मलेसिया, सिङ्गापुर, जुनसुकै अमेरिका, जुनसुकै व्यक्तिलाई पनि तपाईँले रिक्वेस्ट गर्नुहोस् प्रडक्ट युज गर्नुहोस् भनेर। मेरो प्रडक्ट युज गर्नुहोस्, राम्रो छ भनेर रेकमेन्ड गर्नुहोस् तपाईँले उहाँहरूलाई। अर्को कुरा सेयर गर्नुहोस्। जबसम्म सेयर गर्नु, अहिले त डिएक्सनको कतिपय सरले पनि धेरै सेयर गर्नुहुन्छ तर आफूले पढ्नुहुन्न। टिकटकदेखि लिएर बाहिरका राम्रो राम्रो गीतहरू, हिरो हिरोइनका गीतहरू, विभिन्न किसिमका एउटा युट्युबर लिडरहरूको एउटा सेयर गर्ने होइन मात्रै गर्नुहुन्छ। त्यो पनि डिएक्सनको युट्युबर होइन, बाहिरको युट्युबरहरू है। आखिरी हामीले त्यसमा टाइम इन्भेस्ट गर्ने कि डिएक्सनको युट्युबमा डिएक्सनको जानकारीमा हामीले पाएको अनुभव सेयर गर्ने। हामीले डिएक्सनको इन्टरनेटबाट पाएको जुम मिटिङको अनलाइन भिडियो, जुम मिटिङको रेकर्ड भिडियो, जुम मिटिङका अग्रज हाम्रा सरहरू हुन्छ यहाँ, उहाँहरूले धेरै राम्रो प्रोग्राम दिइरहनुहुन्छ। मैले पनि सुनिरहन्छु। उहाँहरूको कुरा सेयर गर्नु पऱ्यो नि। मैले जानेको कुरा अरूलाई सेयर गर्ने हो नि त। त्यो गुमचुप्प गरेर मनैभित्र राख्यो भने के फाइदा भएन नि त। अरू नयाँ सरहरूलाई सिकाउनु पऱ्यो। बिल्ड अब बनाउने टिम, जबसम्म टिम बन्दैन तबसम्म खेल खेल्न पाइँदैन र खेलमा जित्न पनि सकिँदैन। हामीले गोल गर्नको लागि हाम्रो टिम भएर मात्र हुँदैन, बलियो एउटा हामी खेलाडी हुनुपर्ने हुन्छ। त्यही भएर होला सायद सबैजनाले डायमन्ड प्राप्त गर्न सक्नुहुन्न। एउटा दुईवटा जसले एकदम अनुभवी सरहरूले पनि सक्नु भएको छैन यहाँ होइन। डायमन्ड बन्नु भनेको एउटा गोल हान्ने, एउटा गोल हान्नुभयो भने तपाईँ एउटा डायमन्ड एचिभ गर्नुहुन्छ। त्यो भनेको तपाईँले बिल्ड बनाउनु, तपाईँको टिमलाई मजबुत बनाउनु। तपाईँ जतिको बनाउनुहुन्छ त्यतिको टिमलाई बनाउने कोसिस गर्नु र स्टार एजेन्ट रुबीहरूलाई। त्यही नै तपाईँ एउटा राम्रो, तपाईँले एउटा घर जग बनाए जस्तै एउटा फाउन्डेसन, एउटा तपाईँले पिलर बनाउनुहुन्छ। त्यस्तै तपाईँको 6वटा राम्रो पिलर बनाउनु। स्टार एजेन्टको राम्रो ट्रेनिङ दिनुहोस् र त्यसपछि तपाईँले मजाले तपाईँले अगाडि तपाईँ सिस्टमलाई अगाडि बढाउन सक्नुहुन्छ। राम्रो सिस्टम तपाईँले बनाउन सक्नुहुन्छ है। योर ओन बिजनेस, यो तपाईँको आफ्नै बिजनेस हो। डिएक्सन कम्पनी यो अर्काको बिजनेस होइन। अरू कम्पनी तपाईँ मेरो बिजनेस, मेरो कम्पनी भन्न मिल्दैन। डिएक्सन हाम्रो कम्पनी हो, हाम्रो बिजनेस हो भनेर हामीले सोच्नुपर्छ है। तर मेरो कम्पनी अहिले कन्स्ट्रक्सन हाम्रो कम्पनी छ, यसलाई चाहिँ मैले हाम्रो कम्पनी भन्न मिल्दैन है। यो त जबसम्म काम गर्छु तबसम्म हुन्छ, त्यसपछि हुँदैन यो। तर डिएक्सन हाम्रो लाइफ टाइमभरि हाम्रो नै हुन्छ र आफ्नै बिजनेस हो, हाम्रै बिजनेस हो है यो भनेर हामीले सोच्नुपर्छ है। वाइ डिएक्सन डाइरेक्ट सेलिङ मार्केटिङ। अब डिएक्सन डाइरेक्ट सेलिङ मार्केटिङ किन गर्नुपर्छ भन्दाखेरि मैले अघि नै भनिसकेको छु मैले होइन। लिटिल क्यापिटल भनेको थोरै लगानी है, यसमा लगानी गर्नुपर्छ हामीले होइन। यसमा धेरै लगानी गर्नु पर्दैन। एउटा प्रोडक्ट खाँदै सिकाउँदै, पैसा हुनेले किनेर खाने, पैसा नहुनेले प्रोडक्ट बेचेर सेल गरेर सिकाएर खान सिकाएर पनि अगाडि बढेको मैले धेरै सरहरूलाई म देखिरहेको छु। अर्को 2मा छ नो रिस्क। कुनै यसमा रिस्क जोखिम छैन। भुइँचालो आए पनि हाम्रो डिएक्सन कम्पनीको सिस्टम बन्द हुँदैन। कोभिड-19 आए पनि हाम्रो डिएक्सन कम्पनी सिस्टम बन्द हुँदैन। यहाँ तपाईँको घर परिवार आगो लागे पनि हाम्रो डिएक्सन कम्पनी सिस्टम बन्द हुँदैन। तपाईँको भूकम्प भुइँचालो आएर तपाईँको घर जमिन ध्वस्त भयो भने तपाईँको सिस्टम तपाईँको बन्द हुँदैन। यसको कुनै रिस्क छैन। नो रिस्क भनेको कसैले तपाईँको जागिर खान सक्दैन, जागिर जस्तो तपाईँलाई विमोचन गर्न सक्दैन, तपाईँलाई टर्मिनेट गर्न सक्दैन। यो डिएक्सन डाइरेक्सन कम्पनी यस्तो हो भनेर हामीले बुझ्नुपर्छ। अर्को छ त्यसमा स्टार्ट पार्ट टाइम।
आज कम्पनी काम गरेर पार्ट टाइम दिएन मलाई सुपरभाइजरले, आज म्यानेजरले पार्ट टाइम दिएन मलाई, आज म्यानेजरले पार्ट टाइम दिएन, आज कम्पनीले पार्ट टाइम दिएन, आज यहाँ छोडेर कतार गयो, कतार छोडेर मलेसिया गयो, कति देश चेन्ज गर्नुहुन्छ तपाईँले? फेरि घर जाँदै आउँदै फेरि 1 लाखतिर, फेरि 1.5 लाखतिर, आज त आजकल त 2 लाखदेखि 3 लाख रुपियाँ लिन लागिसकेको छ मान्छेहरू, राम्रो काम दिलाउँछु भनेर लोभ लालचमा है। तपाईँ त्यही कम्पनीमा काम गर्नु न, तपाईँको सेलरी थोरै छ, हिजो म पनि थोरै सेलरीमा आएको व्यक्ति हो नि त। मैले त मेरो लिडर सरले भन्नुभयो, सर तपाईँलाई पार्ट टाइम चाहियो सर? मेरो कम्पनी ओभरटाइम छैन, के गर्ने अफिसमा ओभरटाइम नहुँदो रहेछ। हिजो म एउटा नर्मल एउटा पोजिसनमा आएको व्यक्ति होइन, र आज त मैले जब चेन्ज गरेँ, मेरो एउटा ट्रेड पनि चेन्ज भएको छ एउटा होइन, तर हिजोको दिनमा म आउने बेला मलाई एउटा 1-2 साल 3 सालसम्म त कोही व्यक्ति नचिन्दासम्म त मलाई गाह्रो थियो, ओभरटाइम दिए हुन्थ्यो कम्पनीले भन्ने जस्तो लाग्थ्यो मलाई, तर अफिसमा ओभरटाइम सिस्टम नहुँदो रहेछ। तर मैले डिरेक्सनबाट अवसर पाएँ, हाम्रो सरले, तपाईँ सर टिकाराम सर तपाईँ पार्ट टाइम गर्न चाहनुहुन्छ? कहाँ छ पार्ट टाइम? नै म गर्दिनँ, पुलिसले पक्रिन्छ, म आफै रिक्स लिनुपर्छ भने मैले। होइन डिरेक्सन गर्नुपर्छ, डिरेक्सन पुलिसले पक्रिन्छ केही हुँदैन भनेको, ओहो हो र, ल ठिकै छ म गर्छु ल भनेर भन्नुभएको थियो। मैले स्टार एजेन्ट हुँदा चाहिँ मैले तपाईँको पार्ट टाइम पाइसकेको थिएँ है, एकदम खुसी लाग्यो। तपाईँ पहिलोचोटि स्टार एजेन्ट हुँदा फेरि मेरो 390 रुपियाँ आएको थियो मेरो यहाँबाट, मलाई चाहिँ पार्ट टाइम जस्तो लाग्यो मलाई कि, एकदम खुसी लाग्यो है। भनेपछि पार्ट टाइमबाट सुरु गरेको, रुबी भए, त्यसपछि डायमन्ड नभइकन एकैचोटि म एक्जिक्युटिभ स्टार डायमन्ड भएको थिएँ, जसबाट मैले होइन तपाईँको 3500 रियाल महिनामा लिन सफल भएको थिएँ, जब मेरो त्यति बेला मेरो सेलरीको डबल पैसा थियो है। भनेपछि पार्ट टाइम होइन, यसमा फुल टाइम लिन सक्नुहुन्छ हजुरहरूले है। इमिडिएट इन्कम भनेको तपाईँको इन्कम भनेको असीमित तपाईँको आम्दानी हुनसक्छ यसबाट होइन, तपाईँको आम्दानी आएको आइ है, तपाईँको जम्मा गर्दै जानु तपाईँको खर्च हुँदै जान्छ, आइरहन्छ तपाईँको पाइपलाइन सरह। एनीवन क्यान डु इट, जसले पनि गर्न सक्छ। मैले अघि नै भनिसकेको छु, डिएक्सन गर्नको लागि जहाँ कुनै हाई तपाईँको सर्टिफिकेट लोकसेवा आयो, तपाईँको इन्टरभ्यू गर्ने, तपाईँको मोटो मान्छेलाई नदिने, पातलो मान्छेलाई नदिने, बाटो मान्छेलाई मात्रै दिने भन्ने हुँदैन यसमा, जो कोहीले पनि गर्न सकिन्छ होइन। अर्को छ म यु क्यान स्टार्ट एट होम, तपाईँले घरबाट सुरु गर्न सक्नुहुन्छ। म इक्जाम्पल यहाँबाट घर गएँ भने म आफ्नै घरदेखि म एउटा बाइकबाट, एउटा कार लिएर, एउटा साइकलबाट पनि मैले बिजनेस गर्न सक्छु होइन, आफन्त मान्छेहरूमा, र टाटाबाट एउटा अनलाइन बेसबाट हामीले गर्न सक्छौँ होइन। फल डाउन 7 टाइम गेट अप 8 भनेको तपाईँ बुझ्नुहुन्छ होला होइन, यसमा इङ्ग्लिसमा छ। हुन त म पनि धेरै पढेको त होइन, तर मैले पनि एउटा आफूले जानेको अनुभवहरू होइन। 7 चोटि फेल भएको मान्छेहरू 8 पटकमा उहाँ उठ्नु भयो होइन। कोसिस चाहिँ यसरी जारी गर्नुपर्दो रहेछ नि, कोसिस त हामीले यसरी गर्नुपर्दो रहेछ नि। 7 पटकमा हामी कोसिस गर्दा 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 हामीले के गर्न नसकेको व्यक्तिले हेर्नु, त्यो डोरीबाट एउटा कुनाबाट अर्को कुना पुग्नको लागि उहाँले तपाईँको 7 पटक फेल हुनुभयो, निराश हुनु भएन उहाँले। 8औँ पटक मजाले उहाँले सफल हुन सक्नुभयो, पुग्न सक्नुभयो। तर हामी चाहिँ एकचोटि डिएक्सनमा भोटर खाएर ठिक भयो भन्नेमा छोडिदिने, डिएक्सन बाहिरको दबाई मेडिसिन चाहिँ सालसम्म खान मिल्ने गरे, डिएक्सन चाहिँ खान किन नहुने। डिएक्सनमा चाहिँ एकचोटि तपाईँको बोनस आएन भने छोडिदिने गरे, त्यो त पैसा आएन। एउटा मेम्बर बनाउन सक्नु भएन भने छोडिदिने गरे, यो त तपाईँको कोसिसै भएन। कोसिस गर्नुहोस् न तपाईँले होइन, एकचोटि 8 चोटि 10 चोटि सफल त हुनुहुन्छ होला पक्कै पनि। डाइरेक्ट सेलिङ बिजनेसमा सफल बनाउनको लागि चाहिने सेल्स टिपहरू के हुन्छ? हामीले गेट सोसियल विथ सोसियल मिडिया भनेर भन्छ होइन, हामीले सोसियल मिडियाबाट हामीले धेरै कुराहरू जानकारी लिन सक्छौँ, हामीले धेरै कुरा बुझ्न सक्छौँ। हामीले फेसबुक, व्हाट्सएप, इमो, युट्युबबाट तपाईँको हरेक देशमा भन्ने जानकारी लिन सक्नुहुन्छ होइन। तपाईँले डाइरेक्ट सेलिङ मेल, तपाईँको डाइरेक्ट मेलबाट, तपाईँको इमेल छ भने इमेलबाट तपाईँको डाइरेक्ट सेलिङको मार्केटिङ गर्न सक्नुहुन्छ। वेबसाइटबाट ल्यान्डिङ पेजबाट होइन, र मोबाइल मार्केटिङ र तपाईँको बिल बोर्ड र टेलिभिजन रेडियो हरेक कुराबाट हामीले यसबाट यो जानकारी डाइरेक्ट सेलिङ सम्बन्धी लिन सक्छौँ। इन्डियामा त टेलिभिजनबाटै, रेडियोबाटै, हरेक न्युजबाटै यो आइरहेको छ होइन। भनेपछि नेपालमा पनि अब डाइरेक्ट सेलिङ सम्बन्धी पनि
या न्युजहरू टेलिभिजनबाट कुनै युट्युबबाटहरू तपाईँ त पहिले पाउन सक्नुभएको छ, यसबाट लिन सक्नुहुन्छ है। फेसबुकबाट अफर एक्स्ट्रा अफर गर्नु, डिक्सन कम्पनी पनि अफर दिइरहेको छ। तपाईँ हामी लिडरले पनि आफ्नो टिमलाई पनि एउटा अफर दिन सक्नुपर्छ। एउटा 5वटा प्रडक्ट लिनलाई एउटा प्रडक्ट फ्री, 10वटा प्रडक्ट लिनलाई एउटा प्रडक्ट फ्री भनेर एउटा खुसी बनाउन सक्नुहुन्छ कि हुन्न है। मैले एकजना व्यक्तिलाई मैले मात्रै अफर गरेको थिएँ, तपाईँले 4वटा आइटम लिनुभयो भने ब्ल्याक कफी, टुथपेस्ट, साबुन होइन, टुथपेस्ट तपाईँले 4वटा आइटम, तेल 4वटा आइटम लिनुभयो भने म एउटा आइटम तपाईँलाई पेड फ्री दिइदिन्छु भनेको मैले है। उहाँले लिन मान्नुभएको थिएन, महँगो भन्नुभयो होइन। यसलाई घटाएर हामीले दिन मिल्दैन। डिएक्सनको तपाईँको हामीले तपाईँको यो के अरे डिस्काउन्ट प्राइसबाटै हामीले दिनुपर्ने हुन्छ, त्यो पनि महँगो लाग्यो। इक्जाम्पल लाग्यो, अब लिन मानेन, अब तरिका त अप्नाउनु पऱ्यो हामीले। उहाँलाई अफर दिने, अफरको रूपमा हामी दिन सक्छौँ होइन, तर रेट घटाएर कहिले पनि दिनु हुँदैन है। अफर के गरेँ भन्दा मैले एउटा टुथपेस्ट उहाँलाई अफर दिएँ, बाँकी 3टा सामान दिनुभयो उहाँले, उहाँ खुसी हुनुभयो र त्यो प्रयोग गरेपछि उहाँले मेम्बर पनि बन्नुभयो अर्को महिनामा। र आज त्यही व्यक्ति, एउटा टुथपेस्टको अफर दिएको व्यक्ति स्टार डायमन्ड भएर नेपाल गइसक्नु भएको छ मेरो लाइनबाट है। तपाईँलाई विश्वास नलाग्न सक्छ। उहाँ हाम्रो साउदीबाट कोही ज्यान हुनुहुन्छ भने उहाँले चिन्नुहुन्छ, उहाँ एसडी धनबहादुर साई हुनुहुन्छ नुवाकोटको। भनेपछि युज इमेल मार्केटिङ। अबको जमाना कस्तो भने इमेल मार्केटिङ गर्नु पर्यो। तपाईँको इमेलमा कसै मेल आयो भने ल मलाई फलानाको सामान आयो, फलाना सामान चाहियो भने इमेल गरे पनि तपाईँ आफै दौडेर मार्केटिङ गर्ने, प्रोडक्ट त तपाईँले पुऱ्याउने कोसिस गर्नुहोस्। कताबाट हुन्छ तपाईँको कार्गोबाट हुन्छ, तपाईँको होइन कुरियर्सबाट हुन्छ, या त तपाईँको बाइक छ, तपाईँको गाडी छ, या तपाईँको कुनै बस छ, एउटा जिल्लाबाट अर्को ठाउँ जाने बस छ, कुनै माध्यमबाट पनि तपाईँले आफन्तलाई प्रोडक्ट पठाउन सक्नुहुन्छ है। भनेपछि यसरी पनि हामीले मार्केटिङ गर्न सक्छौँ इमेलबाट, इमेलको मार्फतबाट। अर्को गिभ इट वे फर द फ्री भनेर भनेको छ होइन। हामीले यो हामीले हरेक प्रडक्टहरू दिने बाटो फ्री नै हुनुपर्छ। हामीले हरेक प्रडक्टलाई फ्रीमा पुर्याउने कोसिस गरौँ आफ्नो कन्ज्युमरसँग होइन। र टाढा हुन्छ भने थोरै तपाईँको कार्गो पैसा लाग्छ भने आफैले पे गरिदिनुहोस् तपाईँले है। तपाईँ त बोनस लिनुहुन्छ नि त होइन। तपाईँको एउटा डेभलपमेन्ट बोनस के को लागि त? त्यही आफ्नो टिमहरूलाई प्रयोग गर्नको लागि, तपाईँले खानको लागि होइन, डेभलप गर्नको लागि, टिम बढाउनको लागि, आफ्नो टिम विकास गर्नको लागि, हेल्प गर्नको लागि होइन। त्यसरी हामीले कुनै पनि ठाउँमा फ्रीमा प्रयोग गर्ने, पुर्याउने हामीले कोसिस गरौँ। फ्रीमा आफ्नो टिमहरूलाई सेमिनारमा पुर्याउने कोसिस गरौँ होइन। अट्र्याक्सन मार्केटिङ भनेर भनेको छ होइन। मार्केटिङमा हाम्रो यो कसरी आकर्षित गर्ने, हाम्रो यो बजारीकरण, हाम्रो मार्केटलाई उनीहरूलाई कसरी खुसी बनाएर तपाईँले मार्केटिङ गर्ने, राम्रो बोली गर्नु पऱ्यो, उनीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो, प्रोडक्टको नलेज जानकारी दिनु पऱ्यो। तब त उहाँले तपाईँले राम्रो एउटा आकर्षण गर्न सक्नुहुन्छ नि होइन, खुसी बनाउन सक्नुहुन्छ, उहाँलाई इम्प्रेसिभ गर्न सक्नुहुन्छ होइन। त्यसरी मान्छेहरू अट्र्याक्सन हुन्छ मान्छेहरू है। लिड जेनेरेसनलाई लिड गर्नु। आज के छ भन्दा जसले राम्रो काम गर्छ आफ्नो मुनिको एउटा स्टार रुपीलाई हेऱ्यो, अरूलाई नहेर्ने हाम्रो चलन छ। जेनेरेसन टु जेनेरेसन भने तपाईँको आफ्नो जेनेरेसनलाई लिड गर्नुहोस्। तपाईँले आफ्नो कुन तपाईँको जेनेरेसन 18, 20, 25, 30, 40, 50सम्म पुगेको हुन्छ जेनेरेसन होइन। त्यो जेनेरेसनसम्मको लागि तपाईँले लिड गर्नुहोस्, नेतृत्व गर्नु, तपाईँले हेर्नुहोस्, सिएसएस हेर्नुहोस्, हप्तामा एकपटक को स्टार एजेन्ट आउँदैछ, को रुपियाँ आउँदैछ। कतिपयलाई त लिडरलाई आफ्नो टिम स्टार एजेन्ट रुपियाँ आएको थाहा हुँदैन है। त्यस्तो पनि हुन्छ। लिड गर्नुहोस्। रिभ्यू एन्ड टेस्टिमोनियल्स भिडियो भनेर भनेको छ है। हामीले पहिला सबै कुरा अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि आफ्नो टेस्टिमोनी भिडियो बनाउनुहोस्, टेस्टिमोनी भिडियो दिनुहोस् प्रोडक्टको बारेमा होइन, रेकमेन्डेड गर्नुहोस् अरूलाई। एन्सर द क्वेसन व्हाई मी डिएसए। एन्सर र क्वेसन पनि गर्ने एउटा तपाईँहरूले एउटा हामीले ह्याबिट गरौँ नयाँ व्यक्तिहरूलाई। किन म गर्ने डिएसए, डाइरेक्ट सेलिङ डिएक्सन किन गर्ने, मैले प्रश्न गर्नु र एन्सर दिनुहोस् तपाईँले, यो पनि आवश्यक छ है। युज अल द प्रोडक्ट, हरेक प्रोडक्ट तपाईँले प्रयोग गर्नुहोस् है। प्रोडक्ट प्रयोग नगरिकन अगाडि बढ्न सक्नुहुन्न र सफल हुन पनि गाह्रो हुन्छ है। यो तपाईँको सोसियल मिडिया मार्केटिङ मैले अघि नै भनिसकेँ। विभिन्न किसिमका सोसियल मिडिया मार्केटिङ यसको मार्फत हामीले
आफ्नो बिजनेस गर्न सक्छौँ। डिएक्सनको बिजनेस हामीले सजिलैसँग गर्न सक्छौँ होइन। विभिन्न किसिमका यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन, युट्युब, फेसबुक तपाईँको भएको तपाईँको होइन, भाइबर तपाईँको विभिन्न किसिमका होइन, वाट्सएप तपाईँको हरेक किसिमका यहाँ छन्, मेसेन्जर होइन, यस्तो सहायताले हामी गर्न सक्छौँ। अब अर्को कुरा आयो के हो भन्दाखेरि डिएक्सनमा हामीले चाहिँ लिडरसिपको अति आवश्यक छ हामीलाई। जबसम्म हामी लिडर बन्न सक्दैनौँ हामी सफल हुन सक्दैनौँ। लिडरसिपको भूमिका एकदम महत्त्व छ। हामीले नेतृत्व गर्न काम हाम्रो लिडरको काम हो। त्यही भएर लिडरसिप हुन अति आवश्यक छ हामीलाई। नेतृत्व एक प्रक्रिया जुन एक व्यक्तिले अर्को समूहलाई केही उद्देश्य र भिजनको साथमा उनीहरूले प्रभाव पार्न सक्ने र उनीहरूलाई अगाडि बढाउन सक्ने र बलियो बनाउन सक्ने राम्रोसँग त राम्रो बाटो देखाउने व्यक्तिलाई लिडर भन्ने गरिन्छ। त्यो व्यक्तिले अरूलाई पनि आफू सरह अगाडि बढाउने काम गर्छ। त्यसलाई चाहिँ हामीले लिडरसिप भनिन्छ, नेतृत्व है। हामीले गर्ने व्यक्तिलाई हामीले लिडर भनिन्छ। हामी लिडर आफूले नेतृत्व गर्नु पर्यो हाम्रो टिमलाई। यहाँ देख्नुहुन्छ अहिलेको जमानामा हाम्रो नेपालीहरूमा के छ भन्दाखेरि नेपालीहरूमा 40 वर्ष 45 वर्ष नाग्यो भने 50 वर्ष म त बुढो भइगयो, अब म डिएक्सन गर्दिनँ, म कहाँ सक्छु र म पढेको छैन, मेरो उमेरै छैन, अब मेरो छोरालाई भन्नु पर्ला, मेरो छोरीलाई भन्नु पर्ला, मेरो बुहारीले गर्ला, मेरो नातिले गर्ला। यो हाम्रो सोच परिवर्तन भएको छैन। हाम्रो यो सोच चाहिँ हामीले परिवर्तन कहिले गर्ने है। यो एक्जाम्पल हो एउटा। मार्टिन राइटर अस्ट्रेलियाका स्टार डायमन्ड हुनुहुन्छ उहाँ है। 78 वर्षमा उहाँले एचिभ गर्नुभएको छ स्टार डायमन्ड पद एचिभ गरेर। यो उमेरमा 78 वर्ष 78 वर्षमा स्टार डायमन्डको पद एचिभ गरेर हेर्नुहोस्, कारमा पनि किया कार किनेर त्यसमा पनि डिएक्सन भनेर उहाँले नम्बर प्लेट लगाउनु भएको छ। अब विश्वास गर्नुहोस् कि तपाईँ हामीले गर्नको लागि 78 वर्ष गर्नको लागि कति समय होला है। म 40 वर्ष छु भने मलाई त धेरै समय छ नि त होइन। अझै पनि मलाई 38 वर्ष बाँकी छ भने अहिले त 4 वर्ष 5 वर्षमा तपाईँ केही न केही प्राप्त गर्न सक्नुहुन्न र? के तपाईँलाई 78 वर्ष जानुपर्ने हो र तपाईँलाई? प्रायः जस्तो हामी यहाँ सरहरू उमेर बढी भएको त हाम्रो 50 वर्षभन्दा बढी कोही हुनुहुन्न होला, कोही हुनुहुन्छ होला सायद, कोही पनि 50-55 वर्षभन्दा अगाडि बढी। अब इफ सी क्यान यु क्यान टु, यदि उहाँले गर्न सक्नुहुन्छ भने कि तपाईँले पनि गर्न सक्नुहुन्छ भन्ने दिएको छ। र हिम्मत गर्नुहोस्, हुजर निकाल्नुहोस्। र उहाँ हाम्रो म्याम हुनुहुन्छ अस्ट्रेलियाबाट 78 वर्षमा डायमन्ड बन्नुभयो। अब तपाईँको ऊर्जा तपाईँको हौसला कतिको छ तपाईँले गर्नुहोस् है। डुप्लिकेसन गर्नुहोस्। डुप्लिकेसन गर्नु पर्यो, हामीले कपी गर्नु पर्यो, नक्कल गर्नु पर्यो। अरू लिडरहरू कसरी हिँड्नुहुन्छ डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङमा, कसरी ट्रेनिङ गर्नुभएको छ, कसरी बोल्नुभएको छ, कसरी स्पिच दिनुभएको छ, के को बारे बोल्नुभएको छ, कस्तो कपडा लगाउनु भएको छ र उहाँको बोली के कस्तो छ होइन, त्यो सबै कुरा डुप्लिकेसन गरौँ। आज जुन लिडर जुन बाटोमा गइरहेछ त्यही बाटोमा हामी पनि जानेछौँ। हाम्रो बाटो पनि त्यही हो। क्राउन एम्बेसडर जुन बाटोमा जानुभएको छ त्यही बाटोमा हामी पनि है। त्यो हामीले बाटो एउटै छ, ठिक छ, मात्रै डुप्लिकेसन गरौँ होइन। र आफूले जानेको कुराहरू पनि गरौँ। यो डुप्लिकेसन होइन कि एउटा फलाना लिडरले बोलेर आएको छ त्यही बोली नै ल्याएर बोल्ने होइन। हामीले आफूले जानेको अनुभव पनि यसमा हामीले मिलाएर एउटा प्रसङ्ग बनाएर टपिक बनाएर हामीले यसलाई अगाडि बढ्ने गरौँ होइन। पिपुल हेल्पिङ पिपुल। डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी यस्तो कम्पनी हो कि कम्पनीले तपाईँलाई लात मारेर निकाल्छ, कम्पनी तपाईँलाई टर्मिनेट गर्छ, कम्पनीले तपाईँ बाहिर निकाल्छ भने हाम्रो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीमा पिपुल हेल्पिङ पिपुल, मानिसले मानिसलाई हेल्प गर्दै, सहयोग गर्दै, हातेमालो गर्दै। आज मलेसियामा हुनुहुन्छ तारा सरहरू हुनुहुन्छ, हाम्रो ग्रेट डाइम यहाँ हाम्रो डिडी सरहरू पनि हुनुहुन्छ, हाम्रो इएसडी सर हुनुहुन्छ, एसएसडी सर हुनुहुन्छ, तपाईँको टेटवा डाइमन्ड हुनुहुन्छ, मेम्बर टुबी जोसुकै हुनुहुन्छ। म आज साउदीहरू छु, हजुर कुन ठाउँमा हुनुहुन्छ? आज हामी यो जो मिटिङमा हातोमालो गरेर उपस्थित भएर यहाँ जतिजना उपस्थित हुनुहुन्छ उपस्थित भएर हामीले यो मिटिङ हेरिरहेका छौँ, सुनिरहेका छौँ, हामीले फाइदा लिइरहेका छौँ, सिकिरहेका छौँ र परेको व्यक्तिलाई सहयोग गरौँ। जो गर्न चाहन्छ डिएक्सन उनीहरूलाई बाटो देखाउँ,
यो पार्ट टाइम छैन, कम्पनी सेलेरी राम्रो छैन, त्यो व्यक्तिलाई हामीले हेल्प गर्नुपर्छ। डिएक्सनमा आउनुहोस्, तपाईँलाई राम्रो हुन्छ भनेर हामीले हेल्प गर्नुपर्छ है। आफ्नो टिमलाई, आफ्नो क्रसलाई, सबैलाई हामीले हेल्प गर्दै अगाडि बढ्नुपर्छ होइन। मैले अघि नै प्रसङ्ग राखेको थिएँ हजुरहरूलाई कि डिएक्सनमा हात पाखुरा भएको मान्छेले मात्रै गर्न सक्छ भन्ने भनेको यहाँ छैन यसमा है। उहाँ अहिले एजुकेटिभ सिनियर स्टार डायमन्ड हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ उहाँ त थाहा भएन, एल्डिङ एबेल्था भनेर उहाँको नाम छ होइन। उहाँ एजुकेटिभ सिनियर स्टार डायमन्ड हुनुहुन्छ, एउटा उहाँ अपाङ्ग हुनुहुन्छ होइन। उहाँले यसरी डिएक्सन गर्नुभएको छ। आज जुन ठाउँमा हामी पनि पुगेका छैनौँ है, हामीलाई त्यो पुग्न पनि हामीलाई अलिकति समय लाग्न सक्छ। भनेपछि सफलता पाउन र हामीले गरेपछि के हुँदैन भन्ने कुरा चाहिँ यो भिडियो तपाईँको फोटोले दिएको छ। उहाँ डिएक्सनको मेम्बर हुनुहुन्छ है। अब सोध्नुहोस्, तपाईँको त दुईवटा खुट्टा, दुईवटा हात, बोल्ने मुख सबै छ नि त होइन। हामी के गर्न सक्दैनौँ, किन हामीले हात बाँधेर राखेका छौँ। सक्सेस भनेर दिएको छ यहाँ, डोन्ट फोकस अन योर प्रब्लम, फोकस अन योर ड्रिम। धेरै मानिसहरूले आफ्नो प्रब्लममा फोकस गरिरहेका छन्। डिएक्सनमा जोइन हुनुभएको छ, आज मेरो पैसा छैन, आज मेरो बुढी बिरामी छ, आज मेरो घर ऋण छ, र मेरो त लिलाम हुन लागि जग्गा, मेरो त भाइले खर्च मागेछ, अर्को महिना अर्को महिना अर्को महिना, कहिले घरि भोलि भोलि भोलि। मान्छे भोलि नभेट्दा मान्छे मरिहाल्छ नि त होइन। भोलिलाई मान्छे भेट्दैन मान्छे मरिहाल्छ। आज पनि भन्यो भोलि, भोलि पनि भन्यो भोलि, अब कहिले गर्ने है। त्यही भएर आजदेखि गरौँ, फोकस गर्नुहोस् प्रब्लममा होइन, फोकस गर्नु तपाईँको सपनामा, तपाईँको भिजन के छ। डिएक्सनमा तपाईँको भिजन के छ, म के बन्न चाहन्छु, के पाउन चाहन्छु मैले। तपाईँको स्वास्थ्य, समृद्धि होइन, रोजगार, विदेश भ्रमण होइन, एउटा फ्रिडम लाइफ, तपाईँ के पाउन चाहनुहुन्छ त्यो ड्रिमलाई तपाईँले लिनुहोस्, फोकस गर्नुहोस् कि हामीले डिएक्सन लागेर पनि मेरो पैसा पठाउनु पर्ने छ, मैले प्रडक्ट खान सक्दिनँ भन्ने यस्तो यस्तो कुरा आइरहेछ। कतिपय यहाँ जोइन भएर म त प्रडक्ट प्रयोग गरेको छैन, सुन्न मात्र आएको भन्नुहुन्छ। उहाँले भनेको 1 महिना भइसक्यो, अझै पनि जोइन हुनुभएको छ। वास्तवको राम्रो, उहाँले बुझेर जोइन गर्नु भनेको राम्रो। उहाँ आइरहनु भएको छ नि त, उहाँको मन इच्छा छ नि त, गर्नुहुन्छ नि। त्यो भएर हाम्रो ड्रिम भनेको सपनालाई फोकस गरौँ। त्यो राति सुतेर मैले म डायमन्ड बन्ने सपना देख्नु भयो भने दिउँसो डायमन्ड बन्न सक्नुहुन्न। तर दिउँसोको सपना देख्नु भयो भने चाहिँ तपाईँ सधैँभरिको डायमन्ड हो है। त्यही भएर ड्रिमलाई ठुलो बनाउनु, बिग ड्रिम भनेर हामीले भन्छौँ। ड्रिमलाई ठुलो भनेर हामीले सोच्नुपर्छ, सोच राख्नुपर्छ है। र युट्युब च्यानल छ, यदि तपाईँहरूले पनि डिएक्सन युट्युब च्यानलमा गएर डिएक्सन टिकाराम टाइप गर्नुभयो भने कुनै पनि च्यानलहरूमा मैले जानेको अनुभव गरेको हाम्रा अरू केही धेरै सरहरू पनि हुनुहुन्छ यसमा। र जुममा कसैले हेर्न छुट्नु भएका सरहरूको पनि भिडियोहरू पनि छन् यहाँ, र उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र सिक्न चाहने, अगाडि बढ्न चाहनेले पनि हेर्न सक्नुहुन्छ, र हामीलाई हौसला दिन चाहने सरहरूले पनि यसमा पनि हेर्न सक्नुहुन्छ। र कोले कसरी के गर्दैछन् अगाडि भनेर पनि हेर्न सक्नुहुन्छ, र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। र अब फ्रिडम लाइफ, अब हामी आयो लास्टमा, म अन्तिममा आइपुगेँ। फ्रिडम लाइफ के हो त। अब हाम्रो लाइफ फ्रिडम हुनु पऱ्यो कि हामीले पाएको छैनौँ, मैले पनि पाएको छैन कि मैले गर्दैछु, तपाईँहरूले पनि गर्दै हुनुहुन्छ। डायमन्ड हुने बित्तिकै फ्रिडम हुँदैन, डायमन्ड हुने बित्तिकै सफल होइन व्यक्ति। सफल त यो व्यक्ति हो जसले फ्रिडम पायो, जसले फ्रिडम पायो, जसले नोकरी गर्नु परेन, जसलाई जब पसल खोल्नु परेन, जसलाई टाइम खर्च गर्नु परेन, त्यो व्यक्ति हो फ्रिडम। आज डिएक्सनबाट धेरै सरहरू फ्रिडम पाउनुभएको छ, नेपाल जानुभएको छ, उहाँलाई नोकरी गर्नु परेको छ, उहाँलाई स्कुल जानु पऱ्यो, उहाँलाई कुनै पढाउनु जानु परेको छैन, उहाँलाई कुनै कसैको खेतमा जोत्न जानु परेको छैन, उहाँलाई केही पनि गर्नु परेको छैन। आज त्यो फ्रिडम लाइफ र देश विदेश घुमिरहनु भएको छ। हाम्रा संसारभरि भएका हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ, म उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। र उहाँहरूले जस्तै हामीले पनि फ्रिडम पाउनुपर्छ। त्यो उहाँले फलानाले फ्रिडम पाए भन्दै एउटा अग्रज गुरुहरूको नाम लिँदै जाने काम नगर्नुहोस्, बरु आफू फ्रिडम भएर म फ्रिडम भएँ भने तपाईँले एउटा कुनै दिन राम्रो एउटा तपाईँले एउटा तपाईँको स्पिकर भनेर तपाईँले दिने कोसिस गर्नुहोस् है। यहाँ फलानाले आज संसारभरिबाट गुरु हुनुहुन्छ। आज मैले मेरो अफलाइनले मात्र गुरु मान्दिनँ, मैले यहाँ धेरै सरहरू उहाँहरूबाट सिकेको छु। मेरो लागि सबै गुरु हुनु उहाँहरूले। आज मलाई यो ठाउँ पुर्याउनलाई मलाई
धेरै अग्रज ग्रेट लिडर हुनुहुन्छ, टाटा, नेपाल, मलेसिया, साउदी अरब लगायत सबैको साथ दिएको छ। स्पोन्सरले त मलाई बाटो देखाउनु भयो है, केही कुरा सिकाउनु भयो। त्यसपछि अहिले अनलाइन मिटिङमा हामी सबैबाट हामीले सिक्न पाइरहेका छौँ। त्यही भएर सम्पूर्ण गुरुहरू, अग्रज लिडरलाई म हार्दिक नमन पनि गर्न चाहन्छु। उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामी पनि यो ठाउँ पुग्न पाऊँ र हामीले पनि धेरै कुरा सिक्न पाऊँ र हामी पनि त्यस्तै स्वतन्त्र जीवनशैली हामीले अपनाउने समय दिन हाम्रो पनि आओस् होइन भन्दै मैले आई लभ डिएक्सन है, म डिएक्सनलाई माया गर्छु। जब तपाईँले डिएक्सनलाई माया गर्नुहुन्छ तब तपाईँले यसबाट तपाईँको लभ डिएक्सनसँग पऱ्यो भने तपाईँ सफल हुनुहुन्छ। जब तपाईँले माया गर्नुहुन्न भने तपाईँले कसरी सफल हुन्छ? तपाईँको डिएक्सन होस्, चाहे लेडिज होस्, चाहे जेन्ट्स होस्, माया गर्नुहोस्। तपाईँको लभ, तपाईँको माया जब सफल हुन्छ त्यस्तै डिएक्सन पनि हामीले माया गर्नुहोस् डिएक्सनलाई। आज डिएक्सन मिटिङमा एटेन्ड गर्नुहोस् है। डिएक्सन लिङ्क दिँदाखेरि हामीले थ्याङ्क यू पनि भन्न नसक्ने लिडर्सहरू म धेरै देखेछु है। एउटा लिडरहरूले राम्रो सिक्नुको लागि बाटो देखाउनु भएको हुन्छ, उहाँहरूले थ्याङ्क यू भन्ने समय पनि मिल्दैन कतिलाई। कतिले चाहिँ एउटा लिङ्क हाल्दा अर्को लिङ्क थपिदिनुहुन्छ है उहाँहरूले। कतिले चाहिँ स्पिकर बोलिरहेको हुन्छन्, तपाईँ कहाँ हुनुहुन्छ फोन गरिरहेको हुन्छ होइन। यहाँ पनि मेरो कति फोन आइरहेको छ होइन अहिले, तर म ल्यापटपबाट गर्दैछु, तर मेरो मोबाइलमा यहाँ कलिङ आइरहेछ, मेसेन्जर आइरहेछ होइन। र हामीले राम्रो एउटा सेपरेट फोन बनाऊँ, जुम मिटिङमा डिस्टर्ब नगरोस् हामीले है। मोबाइल स्मार्टफोन हामीसँग दुई दुईवटा हुन्छन्, तर हामीले स्पिकर भनेर जाँदाखेरि हामीले राम्रो स्मार्टफोन अलग्गै प्रयोग गरौँ जसमा तपाईँको यसमा धेरै सामाजिक सञ्जाल मोबाइल वाट्सएप दुनियाँभर त्यसमा नभएको हुन्छ होइन। हामीले विभिन्न माध्यमबाट लिङ्क प्राप्त गर्ने माध्यम पनि छन् है। र सो हामीले डिएक्सनलाई माया गरौँ, म पनि डिएक्सनलाई माया गर्छु है। हजुरहरूले पनि यसै गरी माया गर्नुहोला। तपाईँले त्यसपछि माया तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो माया तपाईँको जीवनमा तपाईँको लाइफको लागि खुसी एउटा स्वतन्त्र जीवन हुनेछ तपाईँको होइन। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र मैले जे जति बोलेँ तपाईँहरूलाई के कस्तो लाग्यो, यसमा कुनै कुराहरू गल्ती पनि हुनसक्छ, बोल्ने कर्म मिस्टेक हुनसक्छ, म सिक्दैछु होइन। म कुनै ट्रेनर पनि होइन, म एउटा आफूले जानेको अनुभवहरू तपाईँ समक्ष मैले सेयर गरिरहेको छु मैले होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, बुझ्नु भयो कि भएन, यसमा चाहिँ राम्रो छ भने बुझेर यसलाई मन मस्तिष्कमा राखिदिनु होला, नराम्रो छ भने एउटा कानबाट सुनेर अर्को कानमा फ्याँकिदिनु होला भन्न चाहन्छु होइन। गल्ती भएमा माफी पनि दिनु होला र मैले सुधार्ने अवसर पनि मैले पाउनेछु भन्दै म आजको यो सेसन जुन मेरो सेसन त्योबाट म बिदा हुन चाहन्छु। र सम्पूर्ण अग्रज ग्रेट सर्भिस म्याडमहरूले सुनेर साथ दिनुभयो र अन्तिम अवसरसम्म बसिदिनु भयो, यसको लागि धेरै धेरै म आभारी व्यक्त गर्न चाहन्छु र उहाँलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो आजका स्पिकर के अरे आजको सञ्चालक हुनुहुन्छ तारानाथ पौडेल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सरहरूलाई म धन्यवाद दिँदै स्वस्थ रहनुहोला, समृद्धि रहनुहोला र खुसी रहनुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते, गुड मर्निङ डिएक्सन। थ्याङ्क यू भेरी मच अल अफ यू। हाम्रो तारा सर चाहिँ अहिले हुनुहुन्न होइन, सायद अब बिजी हुनुहुन्छ होला। सुनिरहनु भएको छ सर, तारा सर? गुड मर्निङ डिएक्सन। हजुर सर, हजुर एकदमै सुनिरहेको छु सर। थ्याङ्क यू भेरी मच सर। मैले सकिसकेँ है, मैले आफ्नो सेसन है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो चाहिँ जानकारी डाइरेक्ट सेलिङ कम्पनीको बारेमा र डाइरेक्ट सेलिङ किन गर्नुपर्छ, यसमा पनि डिएक्सन डाइरेक्ट सेलिङमा हामी आबद्ध छौँ। त्यसैले डिएक्सन डाइरेक्ट सेलिङ सम्बन्धी एकदमै राम्रो जानकारी हामी माझ राखेर बिदा हुनुभएको छ। उन्नति प्रगतिको कामना, उल्सी बल्ल बेस। यदि कसैलाई अब कुनै पनि जिज्ञासा छ भने राख्न सक्नुहुन्छ हजुरहरूले, प्रश्नहरू डिएक्सन सम्बन्धी कुनै पनि जानकारीहरू है। मैले पाएको जानकारी हजुरलाई दिनेछु मैले होइन। छ भने जिज्ञासा छ भने, प्रश्न छ भने राख्न सक्नुहुन्छ, छैन भने हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
ओके, थ्याङ्क यू सो मच सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उन्नति प्रगतिको कामना, विश यु अल द बेस्ट, गो फर सिए, सी यु एट द टप इन डिएक्सन पनि भन्न चाहन्छु। एकदमै राम्रो जानकारीहरू हामी माझ राख्नु भएको छ र